आजको दिनमा how long give or take 2 decades plus of cricket 23 years 23 years त्यही त active I'm not old but reality चाहिँ त्यही नै हो हैन I've got this opportunity भनौँ कि my life has been destined भनौँ कि and of course this is the path that I've chosen as well खेल्दाखेरि त अब थाहा थिएन कि कहाँसम्म पुगिन्थ्यो भनेर but post retirement could have chosen भनौँ न lot of other things but there's no other interest other than cricket drives me Nepali cricket is what I know and this is it म अनिल शाह दाइलाई कोइन गर्छु कि यसमा चाहिँ हैन he coined this and then I kept it with me हैन once my captain always my captain I call you captain everywhere अनि अस्ति मैले क्याप्टन पारस भनेर भनिसकेपछि भएको थियो कि एकजनालाई हैन भनेर हैन म उहाँलाई जहिले पनि क्याप्टन पारस भन्छु भनेर भएको थियो कि हैन I hope you okay with that yeah I mean see designations will come and go to everyone who knows me who I mean knows bits and pieces about me I mean like I said, you can call me anything. You can call me Paras, you can call me captain, you could call me anything. As long as, there's mutual respect for what we do and what we're trying to do. I think that's what matters. And eventually, for me, more than what I do, I want people to like me for who I am, not for what I do. No. Oh, त्यो I was thinking about it this morning, हैन जब हामी एउटा ठाउँमा हुन्छौँ होइन त्यो ठाउँमा बसेर हामीले यसो अगाडि हेर्दाखेरि चाहिँ होइन म त्यहाँ पुगेँ भने चाहिँ मैले कहाँसम्म पुर्याउन सक्छु भन्ने हुन्थ्यो नि त होइन मलाई याद छ कि त्यो अलि अगाडिको कुरा हो होइन 2002-3 चोटि हो क्यारे होइन क्यानकै कुरामा थोरै टच बेस गर्छु होइन 2 चोटि हो कि 3 चोटि हो क्यारे होइन एकचोटि लगभग 14 वर्ष अगाडि होला अर्को 10 वर्ष अगाडि होला होइन ए होइन है अलिकति मिला छैन है मैले एकदम सटल वेमा राखेँ मैले होइन एसी थिङ्स आर नट राइट है अलिकति मिलाउनुपर्छ है यहाँ चाहिँ भनेर टिमले होइन इन यर लिडरसिप इफ आई एम नट मिस्टेकन त्यो कन्भर्सेसन भएको थियो होइन एन्ड टुडे वेन वी आर सिटिङ यु आर अलवेज गन बी माई क्याप्टन बट आजको दिनमा यु एन एडमिनिस्ट्रेटर टु प्रशासकीय त्यो भूमिका खेलिसकेपछि चाहिँ अनेस्ट आई वान्ट स्टार्ट विथ दिस होइन त्यो स्विच ओभर कस्तो हुँदो रहेछ आफू त्यो पोजिसनमा पुग्दाखेरि कि मलाई चाहिँ नेपाल क्रिकेट सङ्घले अब जब हामीले नेपाल क्रिकेट सङ्घ विरुद्ध भनौँ इफ आई क्यान युज द वर्ड नेपाल क्रिकेट सङ्घले चाहिँ राम्रो तरिकाले नेपाल क्रिकेट चलेको छैन वाइ बिकज त्यो एक्सपेक्टेसन्स धेरै थियो अन क्रिकेट फिल्ड बिकज म मात्र होइन आई थिङ्क द होल जेनेरेसन बिफोर मी आफ्टर मी जब हामी खेलिरहेको थियौँ वी एक्सपेक्टेड थिङ्स टु बी बेटर भनौँ न एज अ प्लेयर बट नाउ ह्याभिङ गन थ्रु अल अफ द्याट होल साइकल एन्ड अहिले एडमिनिस्ट्रेसनमा आउँदाखेरि चाहिँ त्यति बेला नेपाल क्रिकेट सङ्घको नेतृत्वहरूले चाहिँ हामीलाई के भनिदिनु पर्थ्यो भन्दाखेरि आइसिसी एसिसी वाट एभरबाट यति फन्ड आइरहेछ त्यो पैसाको खर्च यसरी गर्नुपर्छ यति नै भइरहेछ भन्ने कुराको विवरण दिँदा सायद मेबी आई वुड हेभ बिन मोर सटल किन कसैले बुझाएन हामीले बाहिरबाट यसो हेर्दाखेरि चाहिँ कोही पनि ठिक छैन होइन कोही पनि ठिक छैन एन्ड नाउ वेन आई लुक ब्याक एट द लास्ट 10-12 years there are people who are doing right things then also but I was blindsided किन भन्दाखेरि त्यो एउटा we were young I was young हैन अनि त्यो यङ हुँदाखेरिको you think differently अनि त्यति बेला कस्तो थियो भने the whole mentality was टिम हामीसँग राम्रो प्रशिक्षक छ अन फिल्ड हामी रिजल्ट्स क्रिएट गऱ्यौँ भने वाइ नट हैन अनि त्यति बेला द होल कन्सेप्ट अफ वाट वी ट्राई टु डु वाज टु वेक एभ्रिबडी अराउन्ड अस अनि तर त्यो वेकअप कल हामीले जुन भनौँ न क्रिकेट सङ्घलाई पुस गरेका थियौँ त्यति बेला पनि अगेन दे टुक इट एज अ नेगेटिभ एस्पेक्ट कि खेलाडीहरू धेरै बोल्दैछन् धेरै गर्दैछन् यो क्रिकेट टिमको क्याप्टेन होइन पहिला पनि क्याप्टेनहरू थिए होइन एन्ड देन क्रिकेट टिमको क्याप्टेन भएर बोलेको होइन कि एउटा प्लेयर्सहरूको रिप्रेजेन्टेसन प्लस इट वाज एन इमोसन द्याट ह्याड टु बी पोर्ट्रेट कहीँ त पोख्नुपर्ने थियो नि त अनि पोख्नु कहाँ भन्दा क्रिकेट सङ्घमै हो त क्रिकेट सङ्घले कहिले पनि त्यो हामीलाई प्लेटफर्मै देखाइदिएन कि कति पैसा आइरहेछ कति खर्च भइरहेछ भनेर सबै कुरा बुझेर गरेर भने रिटायर्ड 21 मा नाउ 1 year इन्टु एडमिनिस्ट्रेसन I sat down with the players almost World Cup बाट फर्किसकेपछि because it was a very hectic schedule. क्रिकेट सङ्घको नयाँ कार्य समिति आए लगतै म्याचेस आफ्टर म्याचेस अर्गनाइज गर्नुपर्ने एन्ड एभ्रिबडी वाज वेटिङ अल्सो अब पारस खड्का क्रिकेटर सचिव भएर अब के हुन्छ होइन आइम स्योर देयर आर मोर पिपल हु वान्ट यु टु सक्सिड एज वेल एज फेल अनि त्यो सबै कुरामा चाहिँ वी ह्याड टु पुट इन लड अफ एफर्ट अब यो प्रशासकीय भूमिकामा आइराख्दाखेरि चाहिँ त्यो बुझाउनु पर्ने चाहिँ रहेछ सो आई स्याट डाउन विथ द प्लेयर्स सबैलाई बोलाएर गराएर कि
नेपाल क्रिकेट सङ्घले चाहिँ खेलाडीहरूमा यति पैसा खर्च गर्दछ है, खरिद गरिरहेको छ है, हाम्रो एडमिनिस्ट्रेटिभ कस्टहरू यति यति हो है, हाम्रो बजेटहरू यति हो भन्दाखेरि बिकज देन द प्लेयर्स विल बी अवेर कि अनि फेरि पैसा आउने प्लेयर्सको पर्फर्मेन्सले नै हो होइन। त्यो सँगसँगै अब हामी त्यो बिर्सिनु हुन्न नि। अनि क्रिकेट सङ्घ चाहिँ एटलिस्ट इन अ पोजिसन वे वी हेभ कम टु अ पोइन्ट वे दे आर कर्पोरेट्स, देयर आर पिपल, गभर्मेन्ट, नन गभर्मेन्ट हु वान्ट टु बी एसोसिएटेड विथ नेपाल क्रिकेट फ्रम अ सोसल पर्सपेक्टिभ, फ्रम अ फाइनेन्सियल पर्सपेक्टिभ, फ्रम अ मार्केटिङ पर्सपेक्टिभ। त्यसैले प्लेयर्सहरूलाई चाहिँ त्यो बुझाउनु पर्ने कुरा आई सैट डाउन विथ देम एन्ड एक्सप्लेन यो भनेर आइम स्योर दे अन्डरस्टुड, आई होप दे हेभ अन्डरस्टुड द्याट। उहाँले बुझ्नुभयो भन्ने मेरो इच्छा अपेक्षा हो। तर ह्याभिङ सेड द्याट पहिला वी रेज क्वेसन्स फर हाउ क्रिकेट वाज बिङ रन। अहिले पनि क्रिकेट सङ्घ त परिपक्व भइसकेका छैन एन्ड 1 year इन्टु एडमिनिस्ट्रेसन लट अफ च्यालेन्जेस। इनफ्याक्ट मैले आई केप्ट सेइङ दिस, आई हेभ नेभर बिन दिस अक्युपाइड इन माई लाइफ, my whole life. It's been like crazy 12 months, but no complaints. होइन, यो अब जग बनाउने एउटा प्रयास र त्यो सँगसँगै लाइक माइन्डेड मान्छेहरूलाई क्रिकेट सङ्घमा पनि अब कतिजनालाई सायद पारस खड्काको नाम सुनेर अहिले पनि मन पर्दैन होला, बट यो व्यक्ति केन्द्रित नभइकन होइन, वी हेभ टु मेक स्योर वी इस्टाब्लिस अ क्रिकेट सिस्टम। भोलि गएर आई कुड लुज दिस पोजिसन। एका देशमा देयर वाज अ क्याप्टेन फर नेपाल, I got the opportunity to captain for Nepal. Now then we have Rohit Paudel as the captain. Positions will come and go. क्रिकेट सङ्घमा पहिला पनि अध्यक्षहरू हुनुहुन्थ्यो, सचिवहरू हुनुहुन्थ्यो, अहिले म सचिव बन्न छु भयो भने अब संसारै मबाट चल्छ र संसारै मबाट अन्त्य हुन्छ भने आई नेभर ह्याड द्याट मेन्टालिटी। इट वाज अलवेज अबाउट टिम। आई प्लेड अ टिम स्पोर्ट, बट एज अ लिडर देयर आर सर्टेन डिसिजन्स द्याट यु निड टु मेक। त्यसैले 1 वर्ष सक्यो, लट अफ गुड गभर्नेन्स वी हेभ ट्राई टु पुट इन प्लेस, इन्टरनल के भन्छ त्यो खिचातानी वाट एभर द्याट यु कल इट होइन, त्यो भइरहेको छ। द्याट्स पार्ट अफ द होल वर्ल्ड द्याट वी लिभ इन। त्यो टिममा हुँदाखेरि पनि हुन्थ्यो नि त्यो वेन यु वर क्याप्टन, वेन यु वर जस्ट अ प्लेयर एज वेल। त्यो 2000 भनौँ न अर्ली 2000मा पनि त भएको नि थिएन? या बट त्यति बेला त देयर इज नथिङ टु वरी अबाउट, खेल्ने मात्र हो, सक्यो, करियर पनि थिएन। नाउ द बिगर च्यालेन्जेस वुड बी मनी स्टार्टेड टु कम इन। अब टिममा पर्ने त कन्ट्र्याक्टमा सर्टन प्लेयर्सहरू हुन्छ। द बिगर बेस द्याट इभन डे 1मा आई सेड वेन द इलेक्सनको चुनाव सकेपछि नै द्याट ग्रासरुट क्रिकेट बिकम्स इम्पोर्टेन्ट। लास्ट 1 yearमा इन्टरनेसनल क्रिकेट र वर्ल्ड कप यति अकुपाई गरे कि ग्रासरुट क्रिकेटको लागि वी हेभन बिन एबल टु गिभ एज मच टाइम एज वी वान्टेड ओर इभन वाट आई हेड इन्भिजन। तर त्यो सबै बिचमा चाहिँ ग्रासरुट क्रिकेट कसरी डेभलप गर्ने भन्दाखेरि त पैसा त हुनु पऱ्यो नि त सङ्घमा। किन भन्दाखेरि बल किन, ब्याट किन, हाम्रो 45वटा जिल्ला छ, 7 प्रदेश छ, समान रूपमा हामीले हेर्नु पऱ्यो। त्यो सबै कुरालाई जोड्दाखेरि चाहिँ नाउ नेक्स्ट भनौँ न 3 years साइकल जुन छ र नेक्स्ट 6-7 months इज डेफिनेटली गोइङ टु बी स्पेसिफिक टुवर्ड्स ग्रासरुट क्रिकेटको बेस बनाउनु दिएर। अहिले नेपाल क्रिकेट सङ्घले प्रदेश स्तरको 5-6 जना फिमेल मेल क्रिकेटर्सलाई कन्ट्र्याक्ट सिस्टममा राख्ने एउटा सिस्टम बनाएको छ, विच नेभर ह्यापन बिफोर। नेसनल टिम त छँदैछ। यो सबै कुरा किन ठोकिएको छ भन्दाखेरि बिकज इट्स नट अबाउट हाउ आवर जेनेरेसन स्टार्टेड, प्यासन थियो, खेलौँ गरौँ भइहाल्छ। नाउ द जेनेरेसन द्याट वी लिभ इन राइट नाउ निड्स रिजल्ट्स इन्स्टेन्टेनियसली। त्यसको लागि चाहिँ वी हेभ टु पुट अप अ सिस्टम इन प्लेस जसले इमिडिएट रिजल्ट्स दियोस्। तर त्यो सबै कुरामा बिकज मनी स्टार्टेड टु कम इन, भोलि क्रिकेट खेल्ने लक्ष्य के हो त? कन्ट्र्याक्टको लागि, नामको लागि, या कन्ट्रीले जिताउनको लागि? वेन वी प्लेड, आई नो एभ्री क्रिकेटर द्याट आई प्लेड फर 20 years, अलमोस्ट मोस्ट अफ देम आई वुड से 90-95% वान्टेड टु विन फर नेपाल। अहिलेको जेनेरेसनमा विज अ यङ बन्च अफ बोइज, दिस लड अफ कम्पिटिसन, लड अफ आई बल्स अन देम, मोर आई बल्स देन वाट वी ह्याड होइन। सो बिकज आई हेभ सिन बोथ साइड्स अफ द स्पेक्ट्रम, त्यो एक्सपेक्टेसन्स एक ठाउँमा छ होइन। यु ओपन अप सोसियल मिडिया, नेपाल हार्नै हुन्न जस्तो भइसकेको छ। तर त्यो एक्सपेक्टेसन सँगसँगै वाट आर दिस क्रिकेटर्स गोइङ टु सेप देमसेल्भ्स टुवर्ड्स भन्ने हो। किन भन्दाखेरि भोलि गएर यदि क्रिकेट टिममा आएर म ठाउँ मात्र बचाउँछु, म प्लेइङ 11 पर्छ, किन भन्दाखेरि म कन्ट्र्याक्ट पाइहाल्छु, 2-4वटा इन्डोर्समेन्ट पाइहाल्छु, अनि त्यसपछि के भन्छ मेरो चाहिँ फाइनेन्सियली आइएम सिक्योर भन्ने मानसिकतामा गयो भने चाहिँ इट्स गोइङ टु बी एन एब्सोल्युट डिजास्टर। द नेक्स्ट पाथवे वुड बी वी हेभ अ फ्यान्टास्टिक बन्च अफ यङ क्रिकेटर्स, वी हेभ टु क्रिएट an equal bunch of backup where tomorrow it's a sport that demands results. खेल भनेकै हार र जितले मूल्याङ्कन हुने चिज भएको भएर चाहिँ there is no denying the fact that when Nepal wins, people are happy. When Nepal doesn't win, there will be criticism. Criticism सङ्घले आउँछ, पदाधिकारीले आउँछ, कोच, क्याप्टेन, प्लेयर सबैले आउँछ, but that's part and parcel of life. Accept गर्नु पऱ्यो, गल्ती सबैबाट हुन्छ, सबैबाट। Like I said, the pathway that we chose 10-12 years ago, we had 1% success rate थियो होला कि। I mean, if the system was strong enough, they would have probably ended our careers then and then. But त्यो डेस्टिनी भन्छौँ नि हामी, त्यो डेस्टिनीबाट सबै खुड्किलाहरू पार भएर आजको भनौँ न एउटा 1 year of administration आइसक्दाखेरि चाहिँ
देयर इज पोटेन्सियल टु वाट क्यान बी अचिभड अनि आई किप सेयिङ दिस होइन मलाई नेपाल क्रिकेट सङ्घमा आएर मैले नाम कमाउन आएकै होइन आई बिन ब्लेस्ड विथ द फ्याक्ट द्याट क्रिकेट खेलेर मान्छेले चिन्नुहुन्छ चिन्नु हुँदैन त्यो आफ्नो ठाउँमा होला बट एटलिस्ट क्रिकेट इज बिङ रेकग्नाइज अब विश्वकप 2 चोटि खेल्यो अनि त्यो पारस खड्काले गर्दा मात्र भयो नि त पारस खड्का सँगसँगै ज्ञानेन्द्र मल्ल शरद बेसाको शक्ति गौचन बसन्त रेग्मी विनोद भण्डारी अब आमसो मेहबुब आलम विनोद दास सञ्जम रेग्मी परेश लोहनी होइन राजु बस्ने धीरेन्द्र चन्द सो मेनी क्रिकेटर्स होइन हु प्लेड राजु खड्का होइन हिजो भेटेको पारस दाइ नै भनौँ न होइन पारस लुनिया दाई अब 1996 अब हाम्रो जगत टमाटा सञ्जय गुरुङहरूको ब्याच होइन सो उत्तम कर्मचारी फर्स्ट क्याप्टेन अल अफ दिस प्लेयर्स हेभ कन्ट्रिब्युटेड इमेन्सली होइन मेरो लागि चाहिँ द बेस्ट पार्ट वाज त्यो 2002मा अन्डर 15 र 4मा सिनियर टिम डेब्यू गरेपछि आई सो द्याट साइड अफ लाइफ एन्ड आई हेभ सिन दिस साइड अफ लाइफ एज वेल त्यसैले द फ्युचर के हुन्छ भन्ने कुरामा चाहिँ इट इज भेरी भेरी इम्पोर्टेन्ट एन्ड I can request the whole team through this platform itself that not only the cricket team but everybody who wants to play cricket for Nepal is that cricket खेल्ने उद्देश्यहरू चाहिँ क्लियर गर्नु पर्यो you want to play cricket सङ्घले चाहिँ जिल्ला प्रदेशबाट नै हामी फाइनेन्सियली उहाँहरूलाई सिक्योर गर्ने एउटा बाटो खोजिरहेका छौँ बनाउने प्रयासमा छौँ सो भोलि गएर म क्रिकेट टिममा पढेर म कन्ट्र्याक्ट पाएर म पैसा कमाउँछु होइन कि म क्रिकेट टिममा पुगेर चाहिँ म देशलाई जिताउन सक्छु भन्ने मानसिकता डेभलप भयो भने चाहिँ एन्ड द्याट इज वे वी क्यान एक्चुली चेन्ज द डाइमेन्सन अफ वे नेपाल क्रिकेट इज हेरिङ टुवर्ड्स किन भन्दाखेरि कम्पेरिजन अफगानिस्तान यहाँ थियो युए यहाँ थियो एन्ड वी आर अ यङ कन्ट्री सानो देश क्रिकेट एउटा चिनोको रूपमा आएको छ सो आई होप वी क्यान जस्टिफाई दिस इट्स गोइङ टु टेक टाइम 20-25 वर्षदेखिको एउटा संस्कारलाई आजको भोलि चेन्ज हुँदैन बट ह्याभिङ सेड द्याट वी आर गेटिङ इन्टु द राइट मोड अफ थिङ्स द्याट्स वाट आई बिलिभ 2010 र 2014मा होइन जब अफकोर्स त्यो विरोधको कुरा भर्खर हामीले गऱ्यौँ होइन त्यतिखेर क्यान कतिको ट्रान्सपेरेन्ट थियो र आज कतिको ट्रान्सपेरेन्ट छ पारदर्शिता कतिको छ त यो भनौँ न 365 दिनमा अब पारदर्शिता कुरा हो भने हाम्रो फाइनेन्स अडिट रिपोर्ट्सहरू हामीले भर्खरै मात्र एजिएम सकाएर आयौँ पोखरामा वी हेभ गिभन इट टु अल अफ आवर डिस्ट्रिक्ट एन्ड प्रोभिन्स रिप्रेजेन्टेटिभ्स कुनै पनि कुराहरू छ भने दे क्यान अलवेज कम आउट एन्ड आस्क अस के भयो कस्तो भयो नेपाल क्रिकेट सङ्घले कुन भनौँ न बुदामा कहाँ के खर्च गर्यो भने कुरा स्पष्ट छ अब दुईवटा कुरा हुन्छ एउटा हाम्रो एजिएम हाम्रो नेपाली क्यालेन्डर अनुसारको फाइनेन्सियल अडिट भयो अर्को आइसिसीको Jan to December हुन्छ सो आई थिङ्क बाई द एन्ड अफ डिसेम्बर वी विल बी फाइनेन्सियली मच मोर स्टेबल कम्पेयर टु अरू वर्षहरू सो त्यो ट्रान्सपेरेन्सीको कुरामा चाहिँ इट्स अबाउट एन अर्गनाइजेसन द्याट रिप्रेजेन्ट्स इट्सेल्फ वे क्रिकेट टिमले राम्रो गर्दैछ अहिले a tick in the box होइन would be that खेलाडीहरूलाई अब आई डोन्ट वान्ट द क्राउड टु अर द फ्यान्स टु गाली नगर्नु म आई किप सेङ बिकज वी आर इन अ भेरी यङ बट अहिले के हुन्छ नि क्रिकेट सङ्घले तिमीलाई सबै कुरा दिएको छ त्यही पनि तिमीहरू जित्न सकिरहेको छ भने एउटा आई किप रिडिङ बट क्रिकेट सङ्घले सबै कुरा दिन सकेको छैन अझ पनि देयर लट अफ थिङ्स द्याट वी निड टु डु बट एटलिस्ट नाउ सङ्घले पहिला गाली खान्थ्यो गाली खान कम भएको छ नाउ तर यो गाली र ताली भनेको इट्स अ कम्बिनेसन अफ द प्लेयर्स एन्ड द दुइटै हुनु पनि पर्छ फेरि होइन त्यो दुइटै हुनु पनि पर्छ फेरि सोसाइटीमा त्यो दुइटै हुन्छ पनि होइन त्यसमा त कुनै डाउटै छैन होइन म बुझ्छु फ्यान्सलाई होइन सिन्स वी आर इन दिस टपिक अलरेडी होइन आफू हुँदाखेरि होइन वेन यु आर अन द फिल्ड के होइन बिगिनिङ डेजमा होइन थ्रु आउट यो करियर होइन फ्यान्सले चाहिँ के भन्दै हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो कि होइन पछि गएपछि त डिजिटल पनि आयो होइन सुरुमा त कहाँको डिजिटल हुन्थ्यो पत्रिका रेडियो टिभी त थियो नि होइन फ्यान्सले के भन्दै हुन्थ्यो के गर्दै हुन्थ्यो जस्तो लाग्छ पारे र आजको दिनमा कि प्लेयर्सहरूले के भन्छन् अहिलेको लागि त आई जस्ट रिक्वेस्ट आवर क्रिकेट फ्यान्स टु बी पेसेन्ट अहिले होइन किन धैर्यता किन भन्दाखेरि पहिला क्रिकेट हेर्ने मान्छेहरू थिएनन् अहिले क्रिकेट हेर्ने मान्छेहरूको म्यासिभ वृद्धि भएको छ नेपाल जित्यो नेपाल भर्सेस इन्डिया नेपाल भर्सेस पाकिस्तान भनौँ नेपाल भर्सेस साउथ अफ्रिका अब क्रिकेट बुझ्ने जनता चाहिँ हामी अलिकति जागरुक बनाउनु पर्ने छ वी हेभ टु मेक पिपल अन्डरस्ट्यान्ड वाट क्रिकेट एक्चुली इज वाट स्पोर्ट्स इज यो खेलकुद भन्ने क्षेत्र राज्यको प्राथमिकतामा परेकै छैन आजको दिनसम्म त्यसमा क्रिकेट हेज समहाउ म्यानेज टु मेक इट्स मार्क त्यसैले माई रिक्वेस्ट टु अल अफ आवर क्रिकेट फ्यान्स इज आई नो रिजल्ट्स अहिले इट्स नट इन आवर फेभर इट्स बिन अ डिफिकल्ट इयर 2024 को ओभरअल रिजल्ट्स हेऱ्यो भने अब प्लेयर्सहरूले त्यो मिम्सहरू हेर्दाखेरि बिकज प्लेयर्सहरूले हामीले कति भनेका छौँ नपढ भन्दा यु द फोन इज इन यर ह्यान्ड समहाउ यु स्क्रोल इट कमेन्ट नपढ भने चाहिँ क्या नो कमेन्ट नपढ भन्दा नि इभन फर मी एज अ क्रिकेटर वेन आई वाज प्लेइङ आई केप टेलिङ दिस वेन एज द क्याप्टेन द्याट दिस पार्ट एन्ड पार्सल अफ रिप्रेजेन्टिङ यर कन्ट्री देशको प्रतिनिधित्व गर्दाखेरि गाली मात्र खाएर ताली मात्र खाएर त यु विल नट सर्भाइभ पर्सनली आई केप अल अफ दिस थिङ्स असाइड किन भन्दाखेरि it was part of what I did on a cricket field. I kept telling you that
I want people to recognize or appreciate me as a person for not what I do. त्यो काम भन्ने कुरा कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ. Even while I was playing, रन हान्दा वावा भने रन हानेपछि काम छैन भन्ने. But you have to accept that. The current cricketers have to accept that there are more eyeballs in them. धेरै expectations छ. राम्रो खेल्नुहोस् त. The country will be on your feet. Imagine what Palisha did भर्खरै. हैन she's come back. Erika हैन करातेमा अब भलिबल टिम हैन. So these are things that are great stories. And cricket को चाहिँ स्टोरी किन छ भन्दाखेरि because वर्ल्ड लेभलमा हामी कम्पिट गर्दैछौँ. And that is where the के हुन्छ त्यो fanaticism or whatever that you call it कि फ्यान्सहरूको लागि यो एक्सपेक्टेसन्स हुनु एकदमै स्वाभाविक हो. And this has to be there. This is what passion is in the passionate भएर मनपर्ने चिज आफूलाई माया लागेको चिज राम्रो भएन भने गाली त सबैले गर्छ नि. इफ कसैको बुवा आमाले गाली गर्ने कसले अब छोराछोरीलाई हो नि त हैन. छोराछोरीले दाइ भाइमा या दिदी भाइमा गाली हुने. वाइ बिकज यु वान्ट देम टु डु वेल. सो क्रिकेट फ्यान्सले गाली गरेको के हो कसरी सम्झिनु पऱ्यो भन्दाखेरि दे वान्ट यु टु डु वेल. द्याट्स वाट आई थट एज वेल एज अ क्रिकेटर. फर्स्ट अपिरियन्समा कस्तो थियो बङ्गलादेशको कुरा गर्दैछु कि मैले होइन 2014 को होइन कुरा गर्दाखेरि कि होइन हाउ इज द्याट टाइम फर यु पर्सनली द वर्ल्ड कप? या अफ कोर्स. लुकिङ ब्याक अब 10 years ग्रेट एक्सपिरियन्स. त्यो यङ स्टेजमै थियौँ हामी होइन 2013-14मा 11मा फुपुतु दासनागे आइसकेपछि हि सोड अस अ पाथवे. त्यो पाथवे टिमले फलो गर्यो. वर्ल्ड कप खेलिरहेको थियौँ. तर के गरिरहेको थियो भने चाहिँ अझ पनि थाहा भएन. क्रिकेट त खेलिरहेको थियो, क्रिकेट खेल्न आउँथ्यो. बट वर्ल्ड कप खेलेर आइसकेपछि स द्याट चेन्ज. मान्छेहरू स्टार्टेड टु रेकग्नाइज क्रिकेटर्स, क्रिकेट इन जेनरल फलो गर्ने त्यो भ्युरसिप बढ्यो. एन्ड देन त्यसमा के भइदियो भने डिजिटली पनि नेपाल वाज ग्रोइङ. And त्यो ग्रोथमा चाहिँ इट जस्ट कम्बाइन साइमल्टेनियसली. लास्ट 6-7 years of this country's digital presence has gone over the roof. नेपाल त नेपाली क्रिकेटै कुरा गऱ्यो भने we just won the ICC Digital Engagement of the Year 2023. You know, I saw. And it was where I was in the AGM Colombo last Monday, 1.5 months ago. The whole country was talking, I mean, the whole world was talking about कि you lost to South Africa by 1 run. How did you do that? You कस्तो खालको क्रिकेट टिम हो भनेर सोध्दै थियो मलाई. Like, I mean, South Africa should have beaten India in the finals. They lost in the last 3-4 overs. And Nepal should have beaten South Africa. We didn't beat them. Bangladesh पनि थियो. बट के भन्दाखेरि स्पोर्ट्समा स्पेसली T20 फर्मेटमा त्यो कन्डिसन्स जुन थियो त्यो कन्डिसन्समा एउटा इक्वल प्लेइङ इक्विलिब्रियम जस्तो त्यो सिचुएसनले त्यस्तो भएको थियो. त्यसमा पनि अब बोइज आउटडिड देमसेल्फ. दे प्लेड एक्सेप्सनली. अनि त्यो एउटा म्याच खेल्नको लागि यु हेभ टु प्रिपेयर आइम श्योर 1.5 years 2 years त्यो प्रिपरेसन इट कम्स डाउन टु वान. इमेजिन लाइक आई किप एउटा इक्जाम्पल कस्तो हुन्छ नि वेन दि ओलम्पिक्स जब हुन्छ 100 मिटरको सबैले हेर्ने हो नि त. त्यो 10 secondsको लागि दे ट्रेन फर 365 days into 4 into 1200 1400 odd days फर 10 seconds भनिसकेपछि क्रिकेट टिम वर्ल्ड कपसम्म पुगिराख्दाखेरि त्यो एउटा एक रनको मोमेन्टमा चाहिँ वेन यु लुक ब्याक एट इट आई थिङ्क वी हेभ डन एक्सेप्सनली वेल जहाँसम्म पुग्यो. किन भन्दाखेरि आजको दिनमा पनि त्यो पाथवे छैन. आई किप हियरिङ फ्रम लट अफ पिपल अराउन्ड मी कि मेरो छोरी राम्रो क्रिकेट खेल्ने भनौँ न सोच विचारका साथ गरेर अब म उसलाई नेपाल टिममा कसरी पुऱ्याउने भन्दाखेरि आई टेल देम अब जिल्लाको संरचना छ, क्लब लेभल खेलेर जिल्ला प्रोजेस. बट रेगुलर सिजनल क्रिकेट त अझ पनि स्ट्याब्लिस भएको छैन नि त. त्यसैले त्यो रेगुलर क्रिकेट सिजन स्ट्याब्लिस गर्न पनि टाइम लाग्छ. त्यो केले हुन्छ जब क्रिकेट सँगसँग रिसोर्सेस हुन्छ. त्यसैले त्यो रिसोर्सेसहरू जोड्ने पहिलो वर्षको हाम्रो प्रयास थियो. नाउ इन्स्टिट्युसनली वे वी क्यान हेड टुवर्ड्स भनेको चाहिँ त्यो लिमिटेड छैन. वाइ बिकज द कन्ट्री इज लुकिङ एट अस वे नेपाल क्रिकेट सङ्घले के गर्छ भनेर. हामीले बजेट बनाउँदाखेरि पनि 32 crores बजेटबाट लास्ट इयर वी मेड इट 52 crores बनाएको थियौँ. अहिले वी पुट अ बजेट अराउन्ड 60 crores प्लस. अब 60 crore नेपाल क्रिकेट सङ्घको बजेट भनेको कसरी हुन्छ भन्ने कुरामा वी डन इट इन द फर्स्ट इयर एन्ड देयर आर पाथवेज टु गेट इट डन इन द नेक्स्ट इयर एज वेल. अब यो कुन बेला हुन्छ अहिले बोलेर होइन गरेरै देखाउनु पऱ्यो. बोर्ड मिटिङमा बस्दाखेरि सकिन्छ त भन्ने कुरा थियो त. वी हेभ सरपास द्याट एक्चुली. म एनपिएलसम्म पनि आएको छैन अहिले त. त्यो हिजोको त्यो जुन 16 करोडको कुरा त म अहिले केही समयमा गरौँला होइन. आज यो भन्दै कि होइन म 10 वर्षपछि आउँछु होइन 2014मा यसपालि होइन मलाई याद छ कि मैले कतै पढाएको थिएँ कि होइन रोहित 11 वर्षको रहेछन् कि त्यो समयमा होइन. स्किप वाज 11 होइन वेन यु आर इन बङ्गलादेश होइन त्यो समयमा होइन. इफ आइम नट वाउ याद छ यो मोमेन्टहरू? मेरो क्वेसन अब अभियसली त्यो हेरेपछि प्रेस कन्फरेन्स हो भन्ने थाहा छ. तर I mean, I don't live in the past. Yeah. So, होइन मैले पढाएको थिएँ कि होइन रोहित वाज 11 if I'm not mistaken. The whole team must have been 14-15 year olds or whatever. Along that line होइन.
डाउन द रोड कोही न कोही त 11 वर्षको बच्चा त रोहितलाई हेरेछ नि त अहिले कोही न कोहीले त हेर्दैछ नि त होइन त्यो धनगढीमा हुन सक्ला लुम्बिनीमा हुन सक्ला इलाममा हुन्छ जहाँसुकै जुन कुनामा पनि त्यो बच्चा पनि त आउनु पऱ्यो नि त नि होइन म यसमा के टच बेस गर्न खोजिरहेको छु भने मैले पढाएको थिएँ समवेयर आई रेड दिस हो कि लास्ट टाइम हाम्रो कन्भर्सेसनमा यो कुरा भएको थियो कि you were born in Baneshwar, होइन काठमाडौँमा you studied here, BBA, MBA, everything you did here, but बिचमा एउटा पोइन्टमा you almost went to Australia. Almost. होइन आजको दिनमा कोही न कोही भाइ कोही न कोही बहिनी कतै न कतै जानको लागि अहिले भिजाको एप्लिकेसन दिएर फर्केर आइरह होला कि अहिले I just came past the American embassy. यति लाइन छ त्यहाँ and obviously a lot of people do apply. Australia, UK, whatever. We can't stop them now. होइन किन भन्दाखेरि त्यो आधार बनाएको छैन. इनफ्याक्ट सम अफ आवर क्रिकेटर्स हेभ गन टु अस्ट्रेलिया लास्ट 1 year 2 yearsमा. नाउ द थिङ इज द सिस्टम द्याट वी आर ट्राइङ टु डेभलप हियर. अब नेपाल क्रिकेट सङ्घले अहिले अब नेपाल प्रिमियर लिग पनि म किन जोड दिन्छु भन्दाखेरि हाम्रो 8जना मार्केट प्लेयरको वी पुट 20 lakhs क्यापमा. त्यसमा क्रिकेट सङ्घले महिनाको 1 लाख राखेर 20 + 12 is 32. म्याच फिजहरू होइन अलाउन्सेस गर्दाखेरि 35-40सम्म 1 वर्षमा पुग्छ. त्यसमा यु गेट कपाल अफ इन्डोर्समेन्ट्स होइन 5-5 लाखै राखिदिउँ न मिनिमम होइन सो 50 lakhs त्यहाँ भयो. अनि 1 वर्षमा इफ द्याट क्रिकेटर म्यानेजेस टु प्ले एक्सेप्सनली वेल एन्ड विन्स म्याचेस फर नेपाल हि गेट्स रेकग्नाइज वर्ल्ड क्रिकेटमा अनि उसले लिग्सहरू खेल्ने मौका पायो. सो त्यो हेर्दाखेरि चाहिँ टप ब्राकेटमा भएको क्रिकेटर्सहरूलाई एउटा क्रिकेट खेलेर आफूलाई सर्भाइभ गर्न सक्ने र सस्टेन गर्न सक्ने एउटा प्रोभिजन चाहिँ क्रिएट भएको छ. ठ्याक्कै एक स्टेप बिलो वे हाम्रो प्रदेश र जिल्ला छ त्यहाँ वी हेभन रिच्ड बट द्याट्स वे नट येट बट द्याट्स वे रिचिङ नेक्स्ट. किन भन्दाखेरि अब वाट इट इज भन्दा कति पैसा त अब 1 लाख हामीले दियौँ भन्दाखेरि अगेन हाउ मच इज 1 lakh इट्स नट एकदमै धेरै पनि होइन. बट खेलकुदको संरचना हेऱ्यो भने फर वेयर वी हेभ कम फ्रम भनौँ फ्रम 25 rupees to 350 rupees to 1000 rupees to 5000 to 10,000 गर्दा इट्स देयर. तर यो कम छ अझ पनि यसलाई पनि बढाउनु पर्ने छ. तर प्रदेश र जिल्लामा चाहिँ वी वान्ट टु स्टप आवर यङ क्रिकेटर्स बोइज एन्ड गर्ल्स. वाइ बिकज इट्स अ चोइस. वाइ बिकज नाउ अगेन मैले भन्ने पिपल हेभ अ प्रायोरिटी ओभर लाइफस्टाइल होइन. यङ नेपालमा वाट आई सी इज प्यासन होला. भेरी फ्यु पिपल विल फलो द्याट प्यासन. अब त्यो लाइफस्टाइल ओभरटेक्स यु. यसो हेऱ्यो एभ्री वान्स गोइङ आउट फोनमा हेऱ्यो फोन हेऱ्यो एभ्री वान्स गट द लेटेस्ट एभ्री वान्स. पहिला बाइकमा हेलमेटले इन्डेक्स हेलमेट लिएर हिँड्यो भने वो यो त खतरा हो भन्ने हुन्थ्यो. अहिले गाडी नभइकन लाइक पिपल डोन्ट इभन लुक एट इट. द्याट्स द काइन्ड अफ मेन्टालिटी पिपल हेभ. बट इट्स नट अबाउट गाडी चढ साइकल चढ होइन वाट एभर द्याट इट इज. द मोस्ट इम्पोर्टेन्ट थिङ इज एउटा करियर पाथवे जुन छ त्यो क्रिकेटमा हामीले बनाउनु पर्ने छ. त्यसैले एज अफ नाउ अब नेक्स्ट स्टेप भनेको चाहिँ प्रदेश र जिल्लाको खेलाडीहरूलाई बलियो बनाएर सो द्याट दे डोन्ट गो. बट ह्याभिङ सेड द्याट अब 1 लाख मात्र दिएर पनि त यो खेलाडीहरू त यही खेलेर नै अर्को वर्ष जान सक्छ. सो 1 लाख बढाउनु पर्ला. तर त्यो 1 लाख सँगसँगै मुनिको तहमा पनि वी हेभ टु मेक स्योर द्याट फाइनेन्सियली उनीहरूलाई एटलिस्ट क्रिकेट खेल्ने एउटा वातावरण होस्. अनि द ड्रिम द्याट एभ्री क्रिकेटर इफ ही अर सी वान्ट्स टु प्ले फर नेपाल इज इट्स नट अबाउट वाट आई हेभ राइट नाउ. इट्स अबाउट वाट आई क्यान डु बाई प्लेइङ फर माई कन्ट्री. त्यो कन्ट्रीको लागि खेलेर म के अचिभ गर्न सक्छु भन्ने कुरामा चाहिँ भोलि इफ नेपाल बिकम्स अ फुल मेम्बर कन्ट्री अहिले $1.8 million छ. फुल मेम्बर कन्ट्री हुनसाथ यु टकिङ अबाउट आई डोन्ट नो 7 इट्स ह्युज मनी. इट्स भेरी बिग मनी. अनि त्यही त्यो ठुलो मनीमा पनि जस्तो एनपिएल जुन हाम्रो प्रोजेक्सन छ अब अहिले नेपाल सरकार पनि दे आर भेरी किन अन गेटिङ स्टेडियम इन प्लेस. सो भोलि सरकार फेरबदल होला होइन. एटलिस्ट मैले बुझेको चाहिँ के नो म्याटर वाट ह्यापन्स आई थिङ्क पिपल हेभ बिन भेरी सपोर्टिभ टुवर्ड्स नेपाल क्रिकेट अल अफ आवर पोलिटिकल पार्टिज. त्यसै एउटा स्टेडियम चाहिँ अनिवार्य रूपमा बनेको खण्डमा त्यो स्टेडियमबाट रेभेन्यू जुन जेनेरेट गर्छ वी कुड सस्टेन आवर क्रिकेट, वी कुड सस्टेन आवर क्रिकेटर्स, वी कुड क्रिएट एन इको सिस्टम. त्यो इको सिस्टम बिस्तारै स्कुल कलेज हुँदै वी वान्ट टु बिल्ड अ ह्युज नेटवर्क अफ क्रिकेट नेसन. अनि त्यो क्रिकेट लभिङ नेसनमा चाहिँ अब हेर्ने मात्र होइन कि करियर पनि बनाउने खालको पाथवे क्रिएट गर्नुपर्ने छ. एन्ड एभ्रिथिङ कम्स डाउन टु फाइनेन्स. विदाउट फाइनेन्सियल एस्पिरेसन नो वान्स गोइङ टु पिक अप अ क्रिकेट ब्याट एन्ड द्याट्स अ फ्याक्ट. त्यसैले त्यो भाइ बहिनीहरू बाहिर जाँदै हुनुहुन्छ भने आई कान्ट स्टप देम नाउ. बट ह्याभिङ सेड द्याट अलिकति धैर्यता पनि चाहियो. फर्स्ट इयर इन्टु एडमिनिस्ट्रेसन आई एम नट अ म्युजिसियन होइन. बट देन अनि मैले गर्ने कुरा इज नट पारस खड्का हु इज डुइङ इट. इट्स क्रिकेट एसोसिएसन अफ नेपाल. एभ्रिथिङ द्याट वी डु हेज टु बी एन्डोर्स बाई द क्रिकेट बोर्ड एन्ड आई एम ग्रेटफुल द्याट द बोर्ड हेज कम टुगेदर टु मेक स्योर क्रिकेट फ्लोरिसेस. पारस आज
जे छ नि आफूसँग एनिथिङ द्याट यु हेभ होइन यो आवाज पनि होइन यो सबै त क्रिकेटले दिएको होइन त त्यो ब्याट र बलले दिएको होइन त The bat in my cricket hand has changed everything. सबै थोक होइन त Nothing else. It's just the cricket bat in my hand. So that's why if you're a cricketer, होइन धैर्यता राख्नु होला. I know there are a lot of struggles. अहिले पनि क्रिकेट टिममा 15-16 जना टुरमा हुनुहुन्छ and some of them are struggling. होइन फाइनेन्सियली पनि बिकज फ्यामिली ब्याक बिकज अब 28-30 वर्षको छु मान्छेले मूल्याङ्कन गर्छ 8 वर्ष भयो ओडिआई स्ट्याटस भएको हाउ मच मनी हेभ यु सेभड होइन अब भोलि गएर क्रिकेट टिमबाट बाहिर गयो भने के हुन्छ त लाइक वी लेफ्ट क्रिकेट हाम्रो जेनेरेसन सो 2018 ओडिआई स्ट्याटस आउन्जेलसम्ममा इमेजिन पारस खड्का ज्ञानेन्द्र मल्ल शक्ति गौचन रिटायर्ड फर्स्ट ओडिआई खेलेर त्यसपछि बसन्त रेग्मी इज इन द युएस अहिले होइन सो मे शरद भेस्वाकर इज अन द भर्ज अफ आई वुड से रिटायरमेन्ट उहाँ खेली पनि राख्नु भएको छ सो सबै कुरा जोड्दाखेरि चाहिँ त्यो भ्यालुएसन कुन बेला कस्तो थियो या अहिले के थियो भन्ने कुरामा चाहिँ सेल्फ एनालिसिस गर्नु पऱ्यो अगेन मैले भने मोटिभ्स के हो त क्रिकेट खेल्ने आर यु प्लेइङ क्रिकेट टु मेक मनी यस द्याट्स इम्पोर्टेन्ट बट इफ द्याट इज द मोटिभ स्टप प्लेइङ अहिले म आजै भनिदिन्छु स्टप प्लेइङ अहिले नै बिकज अझ पनि त्यो प्लेटफर्म क्रिएट भएको छैन कि म क्रिकेट खेलेर पैसा कमाउँछु भनेर नो इभन टु द करेन्ट ब्याच अफ बेस्ट क्रिकेटर्स द्याट वी हेभ द मोटिभ सुड बी हाउ सुड अर हाउ क्यान आई हेल्प नेपाल विन मेहनत गर्नुहोस् पुट सिस्टम्स इन प्लेस आस्क क्वेसन्स हो वी क्यान डेलिभर क्वेसन्स प्रब्लम्सहरूलाई सोल्युसन्स निकाल्न कोसिस लाग्ने तर द मोटिभ हेज टु बी क्लियर इफ नेपाल क्रिकेट अर द नेक्स्ट जेनेरेसन अफ क्रिकेटर्स हेभ टु रिप्रेजेन्ट नेपाल वर्ल्ड स्टेजमा चाहिँ क्रिकेट खेल्ने उद्देश्यमा चाहिँ अलिकता फेरबदल ल्याउनै पर्नेछ वाइ बिकज आई केप सेयिङ दिस मनी इज नट गोइङ टु बी अ प्रब्लम अब तर त्यो मनीलाई म्यानेज गर्ने सँगसँगै हाउ डु द क्रिकेटर्स टेक अप दिस स्पोर्ट इज गोइङ टु बी क्रिटिकल फर वे कि त भोलि गएर स्टेडियम बन्ला सबै कुरा होला अब क्रिकेट टिमले क्रिकेट ग्राउन्डमा गएर होइन एज अ टिम हरेक इन्डिभिजुअलले म कन्ट्रीले मात्रै जिताउँछु कि म आफ्नो लागि मात्रै खेल्छु भन्ने खालको मानसिकता भयो भने देन इट कुड बिकम अ डिजास्टर सो भोलि 5वटा स्टेडियम होला क्रिकेट सङ्घमा को सचिव होला को अध्यक्ष होला दे विल बी नो बडी टु फलो द गेम वी हेभ कम फ्रम एब्सोल्युटली नथिङ फ्रम जिरो टु वे वी आर टुडे सो त्यो भ्यालुएसन गरेर नै एभ्री करेन्ट क्रिकेटर एन्ड एस्पायरिङ क्रिकेटर त्यो सोच विचारका साथ अगाडि बढ्ने हो भने होपफुली दिल बी अ बेटर क्रिकेट गभर्नेन्स इन प्लेस वी आर पुसिङ वी आर ट्राइङ अनि हामी कोसिस गरिरहेछौँ र यसको लागि पनि अलिकति धैर्यता राख्नुपर्ने छ बट ह्याभिङ सेड द्याट क्रिकेट खेल्ने उद्देश्यमा चाहिँ क्ल्यारिटी आउनुपर्ने एकदमै जरुरी छ एन्ड द्याट्स इट्स अ पर्सनल फिलिङ एन्ड आई वुड से इट्स अ स्टेटमेन्ट द्याट यु नो आई सेड इट राइट नाउ लगभग 23 वर्षमा होइन डिड यु एभर प्ले फर मनी डिड यु एभर फिल लाइक पैसा गर्दा नगर्दै अनेस्ट सी अनेस्टली वाइ नो वाइ बिकज पैसा कुन बेला चाहिन्छ यु बल किन्नु पऱ्यो ब्याट किन्नु पऱ्यो ठिक छ त्यति बेला हामी त त्यो भनौँ त्यो हातमा पापडा भएको ग्लोभ्सले खेल्थ्यो होइन अब 2-3टा ग्लोभ्सले होल वर्षैभरि खेल्नु पर्थ्यो अहिले लाइक आफ्टर 3 म्याचेस आई सु चेन्ज ग्लोभ्स भनौँ न खेल्दाखेरि दुमाराई माथिको कथा सुनाएको छु मैले अनि मोटिभ्स कस्तो हुन्छ भने इफ इट इज अबाउट मनी आउड रादर बी आउटसाइड अफ क्रिकेट एसोसिएसन नेपाल म आउड बी मेबी कुनै बोर्डको रिनाउन्ड क्रिकेट बोर्डमा कतै बोर्डमा सँगसँग काम गरेर वुड मेक भेरी गुड मनी एन्ड बी ह्याप्पी क्रिकेट खेल्यो नो आइडिया क्रिकेटले यहाँसम्म पुऱ्याउँछ तर ह्याभिङ सेड द्याट आई वाज लकी इनफ द्याट आई गट लट अफ इन्डोर्समेन्ट्स है मेरो प्रोसिड्युरमा सोच्दाखेरि पैसा मलाई इम्पोर्टेन्ट थिएन किन भन्दाखेरि मेरो लागि इन्डोर्समेन्ट्स थियो देशदासम्म बट म सँगसँगै लेट्स से फर इक्जाम्पल अब बसन्त रेग्मी अर शक्ति गौचन अर ज्ञानेन्द्र मल्ल सर्वेसरकार एभ्रीबडी डिड नट ह्याभ द्याट अटेन्सन द्याट आई गट द्याट इज वाइ इट्स भेरी भेरी इम्पोर्टेन्ट जस्तो मैले अघि भने जुन म्याच मैले गरेको वे हाउ मच वुड द टप 10 क्रिकेटर्स वुड मेक भन्दाखेरि त्यो मिनिमम ग्यारेन्टी यदि भन्नु 2004-5-6 तिर राजु खड्काहरूको राजकुमार प्रधानहरूको ब्याचलाई त्यति बेला यो ग्यारेन्टी दिइदियो भए दे वुड हेभ एक्सप्लोडेड होला कि अब यही ग्यारेन्टी चाहिँ समहाउ अहिलेको जेनेरेसनमा आएको छ त्यसैले मनी वाज नेभर अ मोटिभेटिङ मनी इज भेरी इम्पोर्टेन्ट बट ह्याभिङ सेड द्याट त्यो जेनेरेसन जसले ओडिआई स्ट्याटससम्मको लागि मेहनत गर्यो त द्याट जेनेरेसन डिड नट इभन गेट एनिथिङ आउट अफ ओडिआई स्ट्याटस यो करेन्ट जेनेरेसनले त एक स्टेप माथि गएको दे गन टु द एसिया कप एन्ड दे हेभ ओडिआई स्ट्याटस तर अगेन मनी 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 भनेर बस्यो भने चाहिँ इट्स इम्पोर्टेन्ट बट ह्याभिङ सेड द्याट द सिस्टम द्याट वी आर ट्राइङ टु डेभलप हियर वुड मिन द्याट फर मी इट्स अ पोजिसन द्याट आई हेभ नेभर टेकन फर ग्रान्टेड एनी पोजिसन इन नेपाली क्रिकेट एज लङ एज आई एम इन सर्टेन पोजिसन्स टु क्रिएट एन्ड एउटा चेन्ज चाहिँ परिवर्तन ल्याउने प्रयास हो त्यो प्रयासमा अब सबैको सहयोग होस् भन्ने कुरा द मोस्ट डिफाइनिङ फ्याक्टर इज आई एम एब्सोल्युटली वाइल्डली म्याडली ड्रिभन बाई नेपाल क्रिकेट एन्ड देयर इज नो डिनाइङ दिस एन्ड नथिङ एल्स इज गोइङ टु टेक दिस अवे फ्रम मी अब जब आई प्लेड जबसम्म सक्छु वेन आई कुडन्ट डु इट आई लेफ्ट इट अहिले स्टार्टेड अनदर करियर एन्ड होपफुली यो करियर पाथवेमा चाहिँ
it shouldn't be about Paras Khadka. Everything should be about Cricket Association of Nepal, and that's what I'm driving for. म छक्क पर्छु कि प्यारिस होइन आई हेभ नोन यु फर सच अ लङ टाइम नाउ होइन म कहिलेकाहीँ छक्क पर्छु कि मान्छेहरूले त्यो भन्दाखेरि हुन्छ नि होइन एउटा मान्छे जसले ट्राई गर्दैछ होइन जसले त्यत्रो 2 दशक ट्राई गर्यो नट सेइङ बिकज यु सिटिङ हियर के होइन यु नो आइएम ए बिगेस्ट वेल विसर होइन म कहिलेकाहीँ लेखेको देख्दाखेरि म छक्क पर्छु कि छक्क No, it's okay. होइन होइन आई नो के होइन आई नो के हुन्छ नि होइन अनि म पढ्छु होइन त्यसै अरे यार के खायो यसले आज बिहान होइन के लागि परेछ पारस खड्का पछाडि हुन्छ कि मलाई न्यारेटिभ पनि बिल्ड हुन्छ नि त वाइ बिकज सी म पहिला खेलाडी हुँदाखेरि माया गर्ने मान्छेहरू धेरै थिए नाउ आइम एन एडमिनिस्ट्रेटर दे वुड बी पिपल हु वान्टेड टु बी इन माई पोजिसन जसको इच्छाहरू पनि छन् त आगामी दिनमा यो पदमा या वाट एभर बट अगेन म त खेलाडी ब्याकग्राउन्डबाट आएको भएर चाहिँ आइ एम भेरी क्लियर अफ द फ्याक्ट द्याट यो 4 वर्षको इज लाइक अ टुर्नामेन्ट फर मी विच वी हेभ टु विन होइन सो यो जित्नको लागि होइन यो अनि यो जित्ने भनेको मैले जित्ने होइन नि त आई किप सेयिङ दिस पारस खड्का एज अ क्रिकेटर इज पार्ट अफ हिस्ट्री नाउ द्याट्स फिनिस लेट्स नट टक अबाउट द्याट बिकज अगेन वाट्स देयर टु टक इट्स फिनिस नाउ वाट पारस खड्का शुड बी थिङ्किङ अफ इज क्रिकेट एसोसिएसन अफ नेपाललाई कसरी बलियो बनाउने एन्ड द्याट इज द ब्रान्ड नेम द्याट आइम लुकिङ फरवर्ड टु I'm going to give you an example है द वेल नोन सबैले चिन्थ्यो एक देशको एउटा सर्टन पर्सेन्टेजले मजाले चिन्छ होइन एक्टर्सलाई चिन्छ स्पोर्ट्स पर्सनलाई चिन्छ अनि नेतालाई चिन्छ हाम्रो देशमा त होइन यु कुड हेभ अनेस्ट टु गड पार्टी जोइन गर्न सकिन्थ्यो कुनै न कुनै पोजिसन लिन सकिन्थ्यो होला आजको दिनमा जुनसुकै पार्टी होस् मैले त्यो पार्टी तोकिनँ मैले होइन अथवा एउटा पोजिसनमा चुनाव पनि लड्न सकिन्थ्यो होला होइन आउटसाइड क्रिकेट के होइन थियो नि अपर्च्युनिटिज थिएन र I'm not made for it yet. Yet, why I've said this, because people keep coming up to me, तपाईँ politics मा आउनुभयो भने तपाईँ यहाँ आउनुभयो भने for me, cricket is my identity. Cricket like कहाँसम्म पुर्याउन सकिन्छ भने एउटा प्रयास गरिरहेको tomorrow I could fail, we could fail. There's no guarantee to success. But having said that, there's a saying where if you are consistently persistent and if you try things with honest intentions, results आउँछ. अब मान्छेले मेरो बारे किन लेख्छन् सोचेर बस्न थाल्यो भने त इट डिडन्ट वर्क आउट वाइल आई वाज प्लेइङ बिकज आई रियली डिडन्ट केयर वाट म्याटर्ड वाज हाउ मच हार्ड वर्क द्याट आई वाज पुटिङ इन मेरो टिममेट्सहरूले मलाई के भन्छ मेरो कोचले मलाई के भन्छ द्याट म्याटर्स टु मी अहिले पनि नेपाल क्रिकेट सङ्घमा हुँदाखेरि नेपाल क्रिकेटसँग सम्बन्धित जिल्ला प्रदेशको हाम्रो जति पनि भनौँ न पदाधिकारी सदस्य उहाँहरूले के भन्नुपर्छ त्यो इम्पोर्टेन्ट हो एन्ड द नेक्स्ट पाथवे इज नट अबाउट गेटिङ इन्टु पोजिसन्सले मात्र त के हुन्छ पोजिसन्समा गएर पोजिटिभ चेन्ज ल्याउनु पऱ्यो एन्ड कति कुरामा 1 year इन्टु एडमिनिस्ट्रेसन देयर आर सो मेनी थिङ्स द्याट आइभ डन राइट एन्ड सो मेनी थिङ्स आइभ डन रङ किन भन्दाखेरि अफकोर्स किन मिस्टेक्स किन भन्दाखेरि नट इन्टेन्सनली तर के भन्छ जुन प्रक्रिया हुन्छ यो हुन्छ ब्युरोक्रेसीको कति हर्डल्सहरू छ हामीलाई बट ह्याभिङ सेड द्याट द इन्टेन्सन्स आर एब्सोल्युटली क्लियर अनि सबैले लाइक माइन्डेड बनाउन पनि सजिलो छैन त्यसैले अब गेटिङ इन्टु पोलिटिक्स गेटिङ इन्टु अल अफ दिस थिङ्स इज नट माई कप अफ टी Not yet. So I want to help Nepal cricket grow. And त्यो growth को लागि I'm putting in whatever that I can. अनि मैले फेरि पनि भन्दैछु it's not about Paras Khadka. Every person in this country who is part of the cricket administration has to take responsibility. Then we will grow. मैले अस्ति टङ्कजीसँग बसेको थिएँ म होइन अनि अस्ति टङ्कजीसँग बस्दाखेरि खेलकुदको थोरै कुराकानी पनि भएको थियो केही समय अगाडि हाम्रो पूर्व के अरे खेलकुद नेताजीसँग पनि बसेको थियौँ हामी होइन विराज दाईसँग बस्दाखेरि पनि एक किसिमको एक लेभलको कन्भर्सेसन भएको थियो होइन उहाँ के अरे मन्त्री पोजिसन पछिको कुरा हो यो होइन मलाई आस्क यु द सेम क्वेसन खेलकुद है ओभरअल स्पोर्ट्स आज त देखियो नि त एक समयभरि त एउटा स्पेसिफिक स्पोर्ट मात्र थियो बट अभियसली यु इन अ पोजिसन वेयर यु अल्सो हेभ कन्भर्सेसन्स अबाउट अदर स्पोर्ट्स टु होइन अनेस्ट टु गड हाम्रो देशमा खेलकुदलाई हेर्ने नजरिया कस्तो छ नट गुड इनफ गभर्मेन्टको नजरिया कस्तो छ प्रायोरिटीमै छैन नि सी द फ्याक्ट आइम अलवेज बिन भेरी ब्लन्ट कहिलेकाहीँ होइन अब त्यो ब्लन्टनेसमा चाहिँ यु लुक एट स्पोर्ट्स पिपल इन दिस कन्ट्री होइन केही गर्नु परेन रङ्गशाला जानुहोस् होइन लुक एट देम होइन यु लुक एट हाम्रो फर्मर फुटबलर्स क्रिकेटर्स हु एभर द्याट इट इज उहाँहरूले कुनै पनि आफ्नो खेल विधामा आफ्नो जीवन बिताइसकेपछिको कस्तो छ त जीवनशैली भन्ने कुरा इज द फ्याक्ट अफ वाट द कन्ट्री लुक्स टुवर्ड्स क्रिकेट अर फुटबल अर स्पोर्ट्स भन्ने हो अगेन वी नट अ स्ट्रङ इकोनोमी वे अब सबै कुरा खेलकुदमा लगानी गर्नुपर्ने भने होइन वी जस्ट वेन थ्रु सच ह्युज डिजास्टर यो एक हप्ता होइन अनि त्यसमा हेर्दाखेरि वे डु वी एक्जिस्ट कोभिडले हामीलाई टटस धकाले पछाडि धेरै पछाडि सो नाउ थिङ्क अफ द फ्याक्ट द्याट खेलकुद प्रायोरिटीमा पर्नको लागि चाहिँ वाट
स्पोर्ट्स पिपल होइन मेल फिमेल सुड डु इज नेपालमा जित्नै पर्छ कि देन यु गेट अप्सन छैन है लाइक अप्सनै छैन है हामीसँग है? देयर इज नो सिस्टम इन प्लेस विच इज गोइङ टु हेल्प यु बिकम अ कराते प्लेयर अर अ ताइक्वान्डो प्लेयर अर अ फुटबल अर अ बास्केटबल प्लेयर स्पोर्ट्स पनि यसरी चुज गर्नु पऱ्यो कि विच स्पोर्ट्समा चाहिँ हामी राम्रो गर्न सक्छौँ भनेर द्याट्स हाउ द्याट देन वेन यु विन यु गेट रेकग्नाइज Example- इट्स अ रङ Narrative, तर त्यही नै हो। हाम्रो अप्सन त्यही नै छ होइन। अस्तिको दिनमा पलिसाको कुराकानी गर्नुपर्दाखेरि होइन इट वाज फ्यान्टास्टिक प्याराम्याटिक्समा होइन सी वान द मेडल एन्ड आजको दिनमा त्यो सेलिब्रेसन अब गएर भविष्यमा आइएम स्योर कतिजना के अरे बुवा मम्मीले चाहिँ होइन हामी चाहिँ छोरीलाई अथवा छोरालाई चाहिँ यो स्पोर्टमा लाउँछौँ भनेर होइन। बट आई स्टिल फिल द्याट यो दसैँ तिहार जस्तै हो होइन केही समय। सिज डन एक्सेप्सनली वेल एन्ड आइम स्योर अदर स्पोर्ट्स पिपल एज वेल। के हुन्छ भने द प्रोडक्टिभिटी अफ स्पोर्ट्स इन दिस कन्ट्री हेज टु स्टार्ट फ्रम डाउन स्कुल। 1 घन्टाको पिई क्लास पिटी क्लास हुन्छ होला अहिले पनि स्कुलहरूमा। हाउ मेनी स्कुल्स इन द सिटी हेभ प्ले ग्राउन्ड्स एउटा बास्केटबल कोर्ट होला कलेज छैन होइन। अब एभ्रिबडी इज इन्टु मोबाइल हुन्छ नि मोबाइलमा यो मोबाइलमा त्यो क ख ग वाट एभर। नाउ अब स्पोर्ट्सले कसरी प्रायोरिटी बनाउने भन्ने गर्दा अब त झन् च्यालेन्जिङ किन छ भन्दाखेरि इन्फ्रास्ट्रक्चरमा त्यति धेरै भनौँ न प्रायोरिटी परेको छैन। अब चेन्जेस आएको छ आई क्यान अन्डरस्ट्यान्ड बट ह्याभिङ सेड द्याट एउटा नर्मल मान्छेलाई हिँड्नको लागि पनि सास फेर्ने ठाउँ छैन होइन। त्यसपछि स्पोर्ट्स त टाढाको कुरा फुटसल्सहरू धेरै छन् इन काठमाडौँ बट यु प्ले फुटसल फर 6 month टाइम यु नेभर प्लेड एक्टिभ स्पोर्ट्स 6 महिनापछि अर्थोपेडिकका जानै पर्ने हुन्छ होइन। सो त्यसैले यो ओभरअल स्पोर्ट्स मेकानिजममा चाहिँ पलेसाले जसरी नाम कमायो बिकज इज वन अ मेडल फर द कन्ट्री एन्ड नाउ इफ यु आस्क सर्वे नै गऱ्यो भने पनि वुड पेरेन्ट्स बी भनौँ न पुसिङ गर्ल्स टु प्ले स्पोर्ट्स आई डोन्ट थिङ्क सो वाइ बिकज त्यो खेलकुदको प्रायोरिटी शिक्षा क्षेत्रमा जोडिएर त्यो कामै भएको छैन आजको दिनमा। त्यसैले इट्स भेरी भेरी इम्पोर्टेन्ट द्याट वी इन्कर्पोरेट त्यो ग्रास रुट लेभलमा स्कुलबाट नै त्यो प्रोभिजन्स हुनु पऱ्यो कि लाइक वी गो 6-7-8 hours आई डोन्ट नो अहिले ब्यागको भारी कति छ होइन। अहिले त इन्टरनेट भयो भने यु कुड पास एनिथिङ। सो मोड अफ एजुकेसन पनि चेन्ज गर्नुपर्ने हो कि होइन। त्यो समयमा when you started CEC होइन क्रिकेट एक्सचेन्ज सेन्टर आई स्टिल रिमेम्बर 2021 मा आथे उता बालोटारमा आउँदाखेरि होइन एउटा मलाई त्यो युनिक कुरा के लागेको थियो भन्दाखेरि चाहिँ अनेस्ट गरेँ होइन आई वान्ट टु सेयर दिस विथ यु कि होइन कि यो जहाँ पनि सुरु गर्न सकिन्छ भन्ने भएको थियो कि मलाई बट द्याट वाज यो अर्गनाइजेसन होइन लाइक मैले त्यसरी लिएँ होइन। अब आजको दिनमा क्यानको हिसाबले ग्रासरुट लेभलमा हिजो सबैजनासँग एटलिस्ट 7वटा प्रदेशको 7जना साथीहरूसँग त केही समय हात पनि मिलायो कुरा पनि भयो होइन। उहाँहरू के भन्नुहुन्छ इन्क्लुडिङ अब बागमतीको त युवा इट्सेल्फ होइन मैले त्यो पनि जोडिहालेँ होइन। सो प्रदेश लेभलबाट चाहिँ के गर्न सकिने रहेछ कि अनेस्ट टु गड के गर्न सकिने प्रदेश आई थिङ्क इट हेज टु स्टार्ट फ्रम डिस्ट्रिक्ट्स। सो प्रदेशलाई चाहिँ अब यो सङ्घीयताको जुन संरचना छ हाम्रो अब 9 वर्ष भयो होइन आजको दिनमा होइन अब 10 वर्षतिर हामी लाग्छौँ होइन वी सो यङ एज अ डेमोक्रेसी एज वेल नि त होइन। त्यो सिस्टममा त्यो मोडलमा चाहिँ वेयर डु यु सी क्यान फिटिङ इन के नो वी आर ट्राइङ टु मेक आवर प्रोभिन्सेस स्ट्रङ्गर फर इक्जाम्पल हुनैपर्छ होइन एब्सोल्युटली डिसेन्ट्रलाइजेसन हो नि त एक्ज्याक्टली के लाइक एभ्रिथिङ सुड कम टु क्रिकेट एसोसिएसनको के भन्छ टप अफ द ट्रीमा होइन। बिकज लास्ट 1 year वी डन लट अफ टुर्नामेन्ट्स आउटसाइड अफ काठमाडौँ होइन वी डुइङ लट अफ टुर्नामेन्ट्स यही वर्ष पनि आउट अफ काठमाडौँ बिकज यो एउटा ठाउँ भयो वी टकिङ अबाउट नेपाल क्रिकेट यो नेपाल क्रिकेट सङ्घ हो नि त नि यो काठमाडौँ क्रिकेट सङ्घ होइन त्यसैले अरू बागमती क्रिकेट सङ्घ होइन अरू लुम्बिनी। सो अहिलेको लागि अगेन कमिङ डाउन टु द नेपाल प्रिमियर लिगको कन्सेप्टमा चाहिँ वाट वी हेभ टक टु अल अफ आवर प्रोभिन्स प्रेसिडेन्ट्स डिस्ट्रिक्ट अस्ति एजिएममा नि के कुरा भएको थियो भन्दाखेरि वेन द नेपाल प्रिमियर लिग सकिन्छ फर्स्ट एडिसन पछि अल अफ आवर फ्रेन्चाइजेस विल हेभ अ रिजनल एकाडेमी इन कोअर्डिनेसन विथ आवर प्रोभिन्स भनौँ न एसोसिएसन। त्यसपछि वर्षैभरि त्यो क्षेत्रको बच्चा बच्चीहरूलाई चाहिँ त्यो एकाडेमीमा आएर चाहिँ म एनपिएल खेल्छु एनपिएल खेलेर नेपाल टिमसँग खेल्छु एउटा पाथवे क्रिएट गर्ने हो। त्यो एकाडेमीलाई कस्तो खालको स्ट्रक्चरमा बनाउँछु भन्ने कुरामा चाहिँ वी हेभ डिस्कस लड अफ पोजिटिभिटी इन टर्म्स अफ कसरी यसलाई गर्ने भनेर। अनि यो के हो भन्दा सुरुवात हो नि त। त्यसमा एउटा बच्चा बिहान 7 बजीदेखि 8 बजीदेखि 3-4 बजीसम्म स्कुल जान्छ भने वाट डज ही अर सी डु आफ्टर स्कुल भन्ने कुरा त्यही अब घोटेको घोटे गरेर त हाउ इज इट गोइङ टु चेन्ज एनिथिङ। सो स्पोर्ट्स खेल्ने एउटा वातावरण चाहिँ एजुकेसन र स्पोर्ट्सको जुन एउटा कम्बिनेसन छ नि इट इज भेरी भेरी इम्पोर्टेन्ट वेयर ब्युरोक्रेसीमा चाहिँ हाम्रो शिक्षा मन्त्रालय र खेलकुद मन्त्रालयको सचिवज्यूहरू मन्त्रीज्यूहरू बसेर चाहिँ अब यो दुईवटा कम्बाइन्ड जुन एउटा एफर्टलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ देयर हेज टु बी प्रपर एनालिसिस। किन भन्दाखेरि यो नगर्ने हो भने चाहिँ के हुन्छ पिपल विल कम
कुनै स्पोर्टले एउटा समयकालसम्म राम्रो गर्ला फेरि नराम्रो गर्ला प्रायोरिटीमा कहिले पनि पर्दैन इफ वी प्रोड्युस अ प्रपर एजुकेसनल सिस्टम वे स्पोर्ट्स इज एन इम्पोर्टेन्ट पार्ट अफ इट त्यसपछि एनी स्पोर्ट है फेरि एनी स्पोर्ट द्याट इज वे वी आर अनि त्यसपछि बच्चालाई त चोइस हुनु पऱ्यो नि त वेन यु गो टु रेस्टुरेन्ट यु हेभ लाइक 20 थिङ्स टु चुज होइन मेरो स्कुलमा बास्केटबल कोर्ट मात्र छ बास्केटबल खेल्छ हि विल बास्केटबल खेल्दैन सो इमेजिन इफ यु हेभ दोज काइन्ड अफ स्कुल्स त्यसो स्कुल बनाउनु पर्ने हो कि हाम्रो गभर्मेन्ट स्कुल्सहरूलाई अलिकति परिपक्व बनाउने हो कि गेट अ बेटर सिस्टम फङ्सनालिटी इन प्लेस वाइ बिकज यु गो टु ट्रिब्युन युनिभर्सिटी वेयर आई स्पेन्ड 23 इयर्स अहिले होइन जहाँ हाम्रो कीर्तिपुरको स्टेडियम छ द्याट युनिभर्सिटी कुड बिकम वान अफ द बेस्ट प्लेसेस इन द वर्ल्ड यस्तो वातावरण बट त्यसलाई एजुकेसनल पोइन्ट अफ भ्यूबाट यदि हामीले ग्रो गरायो भए इट्स अ फ्यान्टास्टिक प्रपर्टी नि वी बिन टु द युएस वी बिन टु लाइक लेट्स से बोस्टनमा वेन यु गो टु हार्वर्ड होइन वेन यु गो टु बियु वेन यु गो टु यु वर्क थ्रु द्याट सकिङ छ आई थट युनिभर्सिटी भनेको 2टा बिल्डिङ होला द होल स्ट्रिट इज अ युनिभर्सिटी त्यसैले जुन भएको प्रोभिजन्सहरू छ देयर आर लट अफ ग्रेट स्कुल्स कलेजेस इन दिस कन्ट्री त्यो ठाउँमा वी हेभ टु इन्कर्पोरेट स्पोर्ट्स त्यो कल्चर ल्याउनु पऱ्यो कि स्थानीय तहसँग कुरा गर्दाखेरि होइन भनौँ न मैले यसो झट्ट सोचिरहेँ कि होइन अभियसली अहिले मेयर पोजिसन इज सो ग्लोरिफाइड हुन्छ नि होइन बिकज अफ स्पेसिफिक पिपल होइन विच इज फ्यान्टास्टिक होइन म त्यसमा कुडोज टु देम होइन स्थानीय तहमा ग्रास रुटमा जाँदाखेरि पनि अझ स्थानीय तहमा जाँदाखेरि पनि मेयर्सहरूसँग मिलेर चाहिँ कतै न कतैबाट हामीले केही सोचेका छौँ देशैभरिको अब देशभरि यति धेरै पालिकाहरू छन् म त्यही आउँदै त्यो सँगसँगै अब क्रिकेटको संरचनामा जिल्ला छ नि त त्यो जिल्लाभित्र धेरै पालिकाहरू हुन्छन् अब पालिकाहरूसँग जुन गभर्मेन्ट लेभलमा देयर इज मनी त्यो पैसा निकाल्नको लागि जिल्लामा जो पनि व्यक्ति रनिङ अब फेरि क्रिकेट मात्र होइन नि त सबै छन् सो कसले कसको कन्ट्याक्ट कसको इन्फ्लुएन्सर कति पैसा ल्याउन सक्ने भन्ने कुरा अनि इभेन्चुली के हुन्छ इट वोन्ट बी इक्वल काहीँ धेरै हुन्छ काहीँ थोरै हुन्छ काहीँ क्रिकेट एकदमै धेरै पपुलर होला काहीँ फुटबल धेरै पपुलर होला काहीँ भलिबल होला एन्ड देयर इज नो कम्पिटिसन आई किप रिपिटिङ दिस होइन सङ्घ संस्थामा आबद्ध हुने सबैजनालाई कि जब नेपाल खेल्छ नेपाल जित्छ क्रिकेट सङ्घ जित्ने होइन फुटबल सङ्घ जित्ने होइन भलिबल सङ्घ जित्ने होइन बट न्यारेसन कस्तो हुन्छ नि यो खेलले राम्रो गर्यो यसले सबै स्पोन्सर उठाउँछ कि होइन यो द्याट इज रङ दशरथ रङ्गशालामा होइन अर टियुमा अर वेयर एभर यु विल नट फाइन्ड एन एम्टी सिट अहिले नेपालको भनौँ न म्याच हुँदाखेरि द्याट सोज द्याट अब चाहिँ बल्ल मान्छेमा नि अलिकति प्यासन आएको छ त्यो प्यासनलाई ड्राइभ गर्ने कुरा के हुन्छ क्षणिक नहोस् कि म्याच भयो खेल्यो घर गयो हारे जित्यो you make comments no it has to be policy driven आज कसै न कसैले कमेन्ट गरेर होला अहिले यो समयमा 4 विकेट होइन क्यानाडा विरुद्ध भनेर अहिले कसै न कसैले काहीँ न काहीँ कमेन्ट गरिरहेको इट्स ओके हार जित अगेन नो वान्स ह्याप्पी सबभन्दा दुःख त खेलाडीलाई नै हुन्छ नि त हार्दाखेरि बट वी हेभ टु एक्सेप्ट इट लाइक आई सेड इट्स नट बिन एन इजियर इफ 2023 वाज amazing 2024 on a cricket field we have struggled but the struggle ma pani imagine we came so close to beating South Africa exactly. Bangladesh paneपछि everything is not about 25 results. Is going to be better 26 is going to be better that's how we live we live for a better tomorrow exactly हैन म before I come to NPL हैन म एक दुई थोक मलाई भन्नु पनि मन थियो हैन कि there's been हुन्छ नि sometimes there's definitely controversies around leagues हैन कहिलेकाहीँ स्पोन्सरशिपको कुरामा पनि होला हैन अब कहिलेकाहीँ कुनै स्पोन्सरशिपको हिसाबले अब हुन्छ नि बेटिङ एपको स्पोन्सरशिप होला यो होला त्यो होला भनेर अहिले त हामीले पढ्न पनि पाएको छौँ हैन कन्ट्रोभर्सिज लिगको कन्ट्रोभर्सिज अफकोर्स यु सिन इट फर 20 years हैन कतै न कतैबाट त्यो कन्ट्रोभर्सी नआउने भन्ने हुन्छ That's not possible नि हैन why because see यसमा के हुन्छ भन्दाखेरि when you think of sponsorships भन्नु छ money when money is involved people will have their own aspirations के कहाँ कस्तो भन्ने कुरा हो Nepal Premier League we've tried to make it as transparent as possible. It's a fresh start it's a new start and also के भयो भने योभन्दा अगाडि like I said क्रिकेट सङ्घलाई क्रिकेट सङ्घको सिस्टमलाई मेनिपुलेट गरेर व्यक्तिहरूले they manipulate the system to become richer from all perspectives तर लास्ट 1 yearमा with the support of the board we've identified हामी के गर्न सक्छौँ भने अझ पनि गर्नुपर्ने कामहरू धेरै छन् तर लाइक इट्स नट अबाउट पारस खड्का इट्स नट अबाउट चतुरबहादुर चन्द इट्स नट अबाउट पदमबहादुर खड्का इट्स नट अबाउट रोहित पौडेल इट्स अबाउट कन्ट्रीको एउटा क्रिकेटसँग एउटा इट्स अ स्मल पार्ट अफ द होल कन्ट्रिज क्रिकेट आई मिन इको सिस्टम तर त्यो इको सिस्टममा क्रिकेटले एउटा खुसी ल्याउने खुसी पार्ने एउटा माध्यम बनाएको छ त्यसमा जब रेभेन्युजहरूको कुरा हामी गर्छौँ त्यो रेभेन्युजहरूको कुरा गर्दाखेरि चाहिँ क्रिकेटसँग किन कुरा हुन्छ अनफिल्ड राम्रो गरेर चाहिँ अफ फिल्ड वे जेनेरेटिङ रेभेन्यू अब त्यसमा ट्रान्सपेरेन्सी कस्तो खालको भन्ने कुरा आइभ सेड इट वी हेभ मेड
everything clear without districts and provinces. र त्यो सँगसँगै the future is becoming even bigger. Why? Because a lot of eyeballs, not national, international eyeballs are coming into cricket. त्यसैले यो सिस्टमलाई चाहिँ मेनिपुलेट गर्ने मान्छेहरूको चाहिँ ढोकाहरू बाटोहरू बन्द भएको छन्. पहिलाको लिगहरू के हुन्छ त? इट विल बी डोमेस्टिक लिग्स. आई थिङ्क जति पनि लिग्सहरू, बिकज कुनै पनि कन्ट्रीको एउटा अफिसियल लिग हुन्छ. सो द्याट लिग will be the Nepal Premier League is the official league run by Cricket Association. We've given provisions to everybody to run their leagues. There have been investments in the past as well. But investments ko return ayo aena bhanne kura, I'm sure the team owners who were part of all of these leagues have come and defined things, and uhaharule कति गुनासोहरू नि पोख्नु भएको छ हैन. बट त्यो गुनासो सँगसँगै राम्रो कुराहरू पनि भयो नि त. खेलाडीहरूले अलिअलि पैसा पाए, अलिकति व्यवसायिकमा पनि हामी छिर्यौँ. सो त्यसैले इट्स नट जस्ट अबाउट खेलाडी पनि आए. इट्स नट जस्ट अबाउट द नेगेटिभिटी पार्ट अफ इट. तर अगेन पिपल आर स्टिल ट्राइङ टु मेनिपुलेट अ सिस्टम वेयर भनौँ न क्रिकेटसँग असफल होस्. किन भन्दाखेरि त्यो आउने बाटोहरू अहिले नेपाल क्रिकेट सङ्घले बन्द गरिदिएछ केही व्यक्तिहरूको. अब त्यो भइसकेपछि दे आर ट्राइङ एभ्रिथिङ नेसनल इन्टर. बट ह्याभिङ सेड द्याट एभ्रिथिङ हेज एन एन्ड. Good. You wanna keep it to that? That's fine with me. NPL कहाँबाट सुरु भयो र म थोरै टच बेस गर्छु. 8वटा टिम, टोलमा 32वटा म्याच, 21 दिन इफ आई एम नट मिस्टेकन होइन. नोभेम्बर 30मा हामी सुरु गर्दैछौँ र 21मा चाहिँ हाम्रो फाइनल हुनेछ होइन. र सिङ्गल राउन्ड रबिन फर्मेट भयो होइन. सो यो एनपिएलको थट प्रोसेस कहिले भएको थियो? वेन यु रिटायर्ड? इट should have happened long time back. किन भन्दाखेरि अब फेरि कस्तो नै हुँदो रहेछ भने we were not dynamic to take ownership कि आफै गरौँ भनेर होइन. अब त्यसमा there have been leagues जस्तो नेपालमा एभरेस्ट प्रिमियर लिग, पोखरा प्रिमियर लिग र धनगढी प्रिमियर लिगको सेन्टर पोइन्टमा बसेर एज अ क्रिकेट क्याप्टेन I've spoken to corporates, I've spoken to everybody, यो गर्ने त्यो गर्ने यो गर्नुपर्छ भनेर. and all of these leagues have helped Nepal cricket grow, no doubt. Okay. Because क्यानले किन गरेन भन्ने कुरा I had no answer to this because I was playing. So EPL, DPL, PPL को कुरा गर्नु पर्दाखेरि you are happy, like गरे छ at least. Yeah. I mean they've done well, they've helped cricket grow. But having said that, cricket sangले किन गरेन I have no answer because it was the past administration. म त on field थिएँ नि त. I kept asking them. Now हामी आयौँ first भनौँ न बोर्ड मिटिङदेखि NPL गर्ने भनेर we decided. So first board meeting we wanted to make this happen. And personally, it's a dream that should have happened 8-10 years ago. Actually, bhako pani थियो, but a lot of controversies. Again, Nepal cricket, Nepali khelkud ra Nepal ra controversy bhaneko comes in hand in hand. So त्यो भएको भएर चाहिँ this is a concept that should have been applied long time back, but better late or better भनौँ न, it's better that we are starting now. त्यसैले the next projection is that we have gone through all of the processes of getting teams and हामीले RFP request for proposals गरेर, किनकि नेपालमा अब त्यो नियम कानुनलाई पनि नमिचिकन हैन हामीले सबै प्रक्रिया पुरा गरेर टिम ओनरशिपहरू फाइनल गरेका छौँ. यसमा पनि with the Nepal T20 that happened a couple of years ago put us into a lot of bad negativity, especially World Cricket ICC मा. त्यहाँ पनि we have had to coordinate every day. अहिले पनि गभर्नेन्सको कुरामा they keep asking us certain limitations हामीले दिनु भएको छ यो पहिलो वर्षको लागि हैन. But having said that, we've reached a point where we have somehow managed to tell them कि हामी आफै गरिरहेछौँ. यसमा हामीले we are getting people on board. पहिला हामीले सबै बेचेका थियौँ हैन, अहिले हामी बेचिरहेका छैनौँ. we are selling commercial rights, we are getting money. We've hired 21st century TCM Sports. People can log on, go into Google and search. It's one of the best event management companies in the world. IPL, World Cup, Dekhi Liera. I mean, they've done everything. So they want to become part of Nepal cricket. Now, your governance like boli gaera, if we establish and do this well, isko future ke huncha bhandakeri, it's not just about Nepali investors. We're talking about big investments coming into the country. The investments पारस खड्काको या अध्यक्षको या बागमतीको या कोशीको सङ्घमा होइन कि क्रिकेट सङ्घमा आउने रेभेन्यूलाई चाहिँ हामीले पछि त्यो पैसालाई चाहिँ हाम्रो ग्रासरुट सिस्टममा कसरी बनाउँछौँ भन्ने कुरा. सो इट्स अ कन्सेप्ट द्याट हेज बिन इन डिस्कसन्स. अब कार्यान्वयन गर्ने बेला आएको छ. फर्स्ट इयरलाई आई नो सबैले सोधिरहनुमा चाहिँ कस्तो कस्तो फरेन प्लेयर्सहरू आउँछन् भनेर. त्यो फरेन प्लेयर्सहरू ल्याउनको लागि पनि कति कुराहरू हामीले मिलाउनु पर्ने हुन्छ. फर्स्ट इयर इन्टु द एडमिनिस्ट्रेसन कहिले नेपालमा टेस्ट प्लेइङ कन्ट्री आउँछ नि, अब के अरे पारस टेस्ट कन्ट्री टेस्ट कन्ट्री एकैचोटि आउने भन्ने खालको त्यो प्रोभिजन्स पनि छैन. सो वी वर्किङ अन इट. अहिलेको लागि पनि फर द फर्स्ट डे वी वान्ट टु मेक इट अ ग्रान्ड इभेन्ट द्याट द वर्ल्ड सिज. के यसो मान्छेले टिभीमा बसेर हेर्दाखेरि पनि सबैले हेर्दाखेरि पनि when somebody watches the Nepal Premier League when it starts on the 30th of November, they'll be like, wow हुन्छ. When you come to the grounds, you will see the difference.
I mean, we're putting in a lot of factors into it. त्यसपछि next year onwards, we will have bigger, better cricketers coming in. Why? Because the system is growing. There are more hands that are coming and more hands that want to join. So your team ownership, we are very, very grateful. हाम्रो 8 franchises म heads up दिइहाल्छु यसमा. I'll make your life very, easier, very grateful to them. So thanks for having me on board yesterday. होइन? So Kathmandu Gorkhas, Kandipur, Kathmandu Sports Development Ventures, होइन? Pokhara Avengers, Nepal T20 Cricket Private Limited, Chitwan Rhinos, Chitwan Medical College, Viratnagar Kings, Mad Dream Sports Private Limited, र Lumini Lions, अर्को टिम Fortuna Healthcare, जनकपुर बोल्ट्स ड्रिम स्पोर्ट्सको, कर्णाली याक्स हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सको र सुदूरपश्चिम रोयल्स चाहिँ एम्पायर स्पोर्ट्स प्राइभेट लिमिटेडको रहेछ होइन. सो हाउ डिफिकल्ट वाज इट पारस टु मेक दिस पोसिबल. र एउटा इम्पोर्टेन्ट कुरा चाहिँ म के भन्छु भन्दाखेरि यो ओभरअल क्यानले फ्रेन्चाइज रेभेन्यू कलेक्ट गरेको छ. यो एउटा त्यो रेभेन्यूको म्याटर भन्नु 16 करोड होइन, 16 crore 88 lakhs plus. And you add 5.92 crores with the commercial rights that we have just sold for. It 21 crore भन्दा माथि अहिले नै पुगिसक्यो. Ticket sales-हरु त्यो बाँकी रहेछ होइन. And now you think of the fact that I think I met almost every one of them for the last 1 year, 2 years देखि कुरा गर्दै गर्नुपर्छ. Everybody was keen. In fact, there's another group of people who didn't come, who wanted to come, who missed out. होइन. Now with all of these people, अब टिम ओनर्सहरू चाहिँ को हो त भने हिजो हामीले सार्वजनिक पनि गऱ्यौँ. त्यो सार्वजनिक गरिसकेपछि when I sat down with them, मैले उहाँलाई क्लियरली के भनेको छु भने नेपाल प्रिमियर लिग सुरु हुँदैछ. त्यो डिमान्ड यस्तो भयो कि टिम वी हेड टु गो इन्टु बिडिङ प्रोसेस. सुरुमा त वी थट होइन टिमलाई आइडेन्टिफाई गर्ने सेलेक्ट गर्ने, बट देन के हुन्छ मान्छेले बोल्ने बाटो पाउँथ्यो नि त. म पनि टिम किन्थेँ. म नो, we put up a notice. If you wanted team ownership, you fill up the forms, we identify your background, त्यो अनुसारले we select you. त्यो सेलेक्सनको आधारमा we've done the final selection, bid process, but we raised almost 17 crores. त्यसपछि all of these team owners have been told from day one कि यहाँहरू 1 वर्षमा आउनुभयो. The team ownership lasts for 10 years. त्यसपछि it's going to be a continuation होइन team ownership मा. And we told them very clearly एउटा minimum टिमको खर्च भनेको 5 to 6 crores छ. हामीले सुरुमा 1 crore बेस प्राइस राखेको थियौँ, 1 crore 1.5 गरेर. नाउ त्यो फर्स्ट इयरको लागि अलिकति बढी पनि भयो, बट द्याट इज टु गेट द ब्रान्ड ओनिङ राइट्स भनौँ न सिटीको लागि. सो हरेक ओनरलाई हामीले के भनेको थियो, यु हेभ टु स्पेन्ड एटलिस्ट 4 to 5 crores एभ्री इयर फर द नेक्स्ट 3 years. डु नट एक्सपेक्ट एनी रिटर्न्स. वाइ? बिकज स्टेडियम 1 वर्षपछि बन्यो रिटर्न्स आउँछ. इफ वी गेट इन इन्टरनेसनल इन्भेस्टमेन्ट्स, यस यो रेभेन्यू मोडलमा पनि क्यानले कमाएको 50% रेभेन्यू बिसाइड्स द फ्रेन्चाइजको चाहिँ हामी टिम्सहरूलाई पनि बाँडी नै रहेछौँ. सो त्यहाँबाट पनि वी एक्सपेक्टेड देम टु हेभ अ बिट अफ पेसेन्स. अनि वी वान्टेड देम टु इन्भेस्ट टुवर्ड्स नेपाल क्रिकेट भनिसकेपछि all of them said we are ready. भनेपछि they're ready to lose out 15 crores. Let's put it, if I put an average of 5 crores in the first 3 years. Yeah. किन भन्दाखेरि we've told them this is not 15 crores that you're spending. This is 15 crores of investment. And once we do this well, that 15 crore 10-year graph ma, we've explained them how you're going to get all of your money back when it comes to 4th, 5th, 6th, 7th year. And it's going to happen. Why? Because the model that we have created, भोलिगर NPL काठमाडौँ मात्र सीमित हुँदैन. चितवनमा ग्राउन्ड बन्दैछ, पोखरामा छ, रूपन्देहीमा छ. We want to take this all over country. Imagine विराटनगरको कुनै ग्राउन्डमा होइन या चितवनमा काठमाडौँ भर्सेस चितवन होइन म्याच हुँदैछ भने we have a capacity of 10,000. 10,000 capacity मात्र राख्दिए होइन. The whole city will get into that. त्यसको revenue, त्यसको hospitality, त्यसको economy. It's going to take Nepal cricket team ownership over the roof. अनि what will people go to watch for भन्दाखेरि there will be some great foreign cricketers. टिभीमा हेरिरहेको, IPL हेरिरहेको, बिग ब्याच हेरेको प्लेयर all of a sudden आफ्नै ग्राउन्डमा आफ्नै अगाडि हेर्न पाउनुको मौका. And imagine cricket under floodlights. We've never played under floodlights in this country. So all of these concepts draw गर्दाखेरि चाहिँ सुरुको इन्भेस्टमेन्ट्समा we're very grateful to all of our owners. तर we've told them that don't expect immediate returns भन्दाखेरि, and so grateful that they've accepted this. Don't worry, I'll come Paris in a few years. यो सबैको एउटा सपना चाहिँ हुँदो रहेछ कि to own a team होइन. It's everybody's dream हुन्छ नि होइन. Like I said. And it's not just about ownership. I think we want to make our owners a defining moment, a defining group of people who helped Nepal grow. हिजो थाहा छ मैले I'm talking about Nepal, not cricket grow. Nepal grow होइन. मैले हिजो एउटा कुरा इन्ट्रेस्टिङ के मलाई गर्नु मन थियो भन्दाखेरि I wanted a group picture of everybody के, not just individual owners के. त्यसैले पनि होइन, that was not in the script, but I wanted that के. So that down the road हामी 10 वर्षपछि गएर फर्केर हेर्दाखेरि we'll see people who actually invested in it. And
it's not just those people who are going to help Nepal cricket go. There's another group of people outside of that group. And Nepal cricket is not just limited to NPL. We organize so many events. And everyone's been so supportive over the last 1 year. I hope this continues. डायस्पोराको माया के होइन पहिला यो म जोड्नु मन छ है मलाई प्लिज है इफ द्याट्स फाइन विथ यु होइन पहिला कस्तो हुन्थ्यो वेन युआर प्लेइङ होइन वेन युआर प्लेइङ अब्रड होइन डायस्पोराको माया त थियो तर त्यो पकेट अलिक सानो हुन्थ्यो We never materialize भनौँ न त्यो एस्पेक्टमा कहिले पनि होमवर्कै भएन किन भन्दाखेरि सी युर इन द युएस फर द लास्ट 20 years होइन अब बस्नु भएको छ आयो अब यसो हेऱ्यो क्रिकेट हेर्न गयो कहाँ हेर्न गयो भन्ने कुरा वी सो वाट ह्यापन इन द वर्ल्ड कप टी डालसमा वी सो द्याट द वर्ल्ड अमेरिका सो द्याट द वर्ल्ड सो इट आई एम सेइङ एजिएममा लाइक इन आफ्टर इन्डिया वी वर द ओन्ली टिम द्याट फिल द स्ट्यान्ड सोल्ड आउट राइट एन्ड वी आर पिपल इभन फ्लाइङ टु द वेस्ट इन्डिज सो द्याट सोज लाइक सी वी आर भेरी प्यासनेट नेपालीहरू बट त्यो प्यासनको पनि लिमिटेसन छ क्रिकेट चाहिँ अलिक लिमिटेसन त बाहिर उठ्न किन सफल भएको छ भन्दा बिकज त्यो स्पोर्ट्स भन्दा साथ हार्छ जित्छ द इमोसन इज र त्यो र इमोसनमा चाहिँ वाट पिपल फिल इज यदि यो क्रिकेट टिमले जिताएर या भनौँ जितेर हामी खुसी हुन्छौँ भन्न साथ एभ्री वान्स नाउ एसोसिएटेड त्यो डायस्पोरामा पनि स्पेसली के छ भन्दाखेरि अल अफ अ सडन फर्गेट क्रिकेट यु सिन हाउ आवर यङ आर्टिस्ट आर पर्फर्मिङ अहिले अल ओभर द वर्ल्ड The stadiums are being filled. Yeah. I've talked to a few of them. That Sajan, Sushant, just to name a few. I mean, like Sajan's here in Nepal. I've just met Sushant last week, and then about Elements they are traveling. Or Nepatya 97 we've seen them. So finally, entertainment, sports, valuation with the diaspora. Oh. Now Nepali artists, sports person they'll get recognition. They're getting recognition. Get some of them to perform for the NPL opening. No, we've had discussed when the opening happens. It'll be a grand affair. When the opening happens, so we're already in discussions, and we'll try to make it big. We have to make it big. You know, I'm not a huge sport knowledge guy. My stupid brain understands a little bit, but I'm there to support you. You know that, wholeheartedly, anytime. Stadium ko thore kurakani garnu before we wrap up in a bit. फ्लड लाइट्समा होइन के भयो कहाँ हामी चुक्यौँ कि होइन कि यो भनौँ न अब 56देखि नै कुरा गरौँ न होइन कति डायमन्ड सम्झेकै पालादेखिको कुरा गरौँ न होइन वाइ नट लेट्स गो ब्याक अन टाइम होइन राणाकालकै कुरा गरौँ न होइन देखि आजसम्म इन 2024 यत्रो समयसम्म पनि होइन हामी कहाँ चुक्यौँ कि हामीले बत्ती बाल्न सकेनौँ अनेस्ट टु गड पैसै थिएन हामीसँग पैसा थिँदै थिएन थट प्रोसेसै थिएन कि क्रिकेटमा 2018मा हामीले 14मा वर्ल्ड कप खेलेको हो नि 18 पछि बल्ल पैसा आएको 18देखि 24 कति वर्ष भयो 6 वर्ष यु माइनस 2.5 years अफ कोभिड सो 4 वर्ष भयो नेपाली क्रिकेटमा कमर्सियल भ्याल्युज आएको होइन त्यसैले अब स्टेडियम किन बनेन फ्लड लाइट्स किन बनेन भनेर लाइक आई रियली डोन्ट वान्ट टु लिभ इन द पास्ट वाइ बिकज कसलाई दोष दिने कसलाई जिम्मेवार बनाउने होइन नाउ क्रिकेटलाई चाहिँ सबैले अलिकति रेस्पेक्ट सम्मान दिन थाल्नु भएको छ वाइ बिकज अफ वाट वी हेभ डन अन अ क्रिकेट फिल्ड त्यो सँगसँगै अब स्टेडियम बनाउनु च्यालेन्जेसहरू किन छैन भन्दाखेरि इट हेज कम अन्डर प्रायोरिटी 100% अहिले प्रायोरिटीमा छ द्याट्स वाइ आई सेड भोलि गएर सरकार फेरबदल होला होइन प्रधानमन्त्रीज्यूहरू को हुनुहुन्छ खेलकुद मन्त्रीज्यू बट आई फिल विथ अल अफ द पार्टी गभर्नेन्स द्याट आई हेभ मेड पर्सनली उहाँहरूको म्यासिभ सपोर्ट छ जो सरकारले नै अब स्टेडियम बन्छ र बनाउनु पनि पर्छ फ्लड लाइट किन बनेन भन्दाखेरि ब्युरोक्रेटिक हर्डल्सहरू प्रक्रियाहरू धेरै छन् पब्लिक फन्डिङबाट बनाउने अब चन्दा मागेर बनाउने हो भन्ने कुरामा द्याट डजन्ट वर्क होइन इट डजन्ट वर्क त्यसैले नाउ क्रिकेट सङ्घको लागि पनि एटलिस्ट अब यो एनपिएल र नेपाल क्रिकेट सङ्घकै इफ यु कम्पेयर द बजेट्स एनपिएलको बजेट र ओडिआई स्ट्याटसको बजेट अलमोस्ट म्याचिङ भइसकेछ भनेपछि न टुमोर ओडिआई स्ट्याटस भनेको त पैसा आएको जुन मैले रिलेट गरेँ पैसा आएपछि वी म्यानेज टु प्ले आवर प्लेयर्स कोचेस राम्रो प्रशिक्षकहरू ल्याएर वी म्यानेज टु क्रिएट अ इन्टरनल इको सिस्टम त्यसैले भविष्यमा फ्लड लाइट्स लाग्ने स्टेडियम बन्ने कुराहरू सरकारमा निर्णय छन् प्राइभेट सेक्टरलाई अब जगाउने हो कि सो मेनी अब प्राइभेट पिपल हेभ कम सेट हाम्रो नाममा दिनुहोस् हामी बनाइदिन्छौँ भन्दाखेरि त्यो कुरा आइसकेको छ या एब्सोल्युटली लड अफ देम सो मेबी देयर विल बी अ ग्राउन्ड भेरी सुन वे एउटा ग्राउन्डलाई 5वटा भागमा डिभाइड गरेर त्यो एक सेक्सन वी सेल इट टु अ कर्पोरेट फर द नेक्स्ट 10-15 years ओभरअल रेभेन्यूको पर्सेन्टेजहरू आइडेन्टिफाई गरेर वी टेल देम द्याट यो गर्न सकिन्छ यहाँहरूले इन्भेस्ट गरेको के अरे रिटर्न यसरी आउँछ भनिसकेपछि वाइ नट बिकज यु टकिङ अबाउट क्रिकेट यु टकिङ अबाउट नेपाल क्रिकेट सो नेपाल क्रिकेट जति मेरो हो सबैको हो नेपाल क्रिकेट इज फर एभ्री वान त्यसैले त्यो मानसिकताका साथ हामी अगाडि बढ्ने हो भने त्यो
सङ्केत हामीले पाइसकेका छौँ। यो सङ्केत यो रिसोर्सेसहरूलाई चाहिँ अब कसरी बलियो बनाउने भन्ने कुरातिर चाहिँ कसरी राम्रो मान्छेहरूलाई जोड्ने भन्ने एउटा मेकानिजम हामीले डेभलप गर्नुपर्छ। एज अफ नाउ वी आर ग्रेटफुल टु एभ्रिबडी हु हेज बिन पार्ट अफ क्रिकेट नेपाल एन्ड हु वान्ट्स टु बिकम पार्ट अफ नेपाल। त्यसैले लेट्स नट गेट इन टु द पास्ट, इट्स डन, नथिङ क्यान बी चेन्ज होइन, सिक्ने मात्र हो। अब वाट वी क्यान डु भन्ने कुरामा चाहिँ वी ट्राइङ टु पुट अ क्रिकेट गभर्निङ सिस्टम इन प्लेस। इन्टरनल प्रदेश जिल्लाको क्रिकेट राम्रो कसरी हुने, त्यो सँगसँगै पूर्वाधारको कुरामा राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकारलाई हामीले झकझकाउनुपर्छ। वी आर डुइङ इट एन्ड वी वान्ट टु मेक स्योर द्याट अ स्टेडियम gets built in this country in the next 1.5 years. It's a चाहियो, you need it. There is no option. अब अबको 1 वर्षमा अप्सन बनेन भने चाहिँ then we'll have to think of other options. भिजन के त पारस, अनेस्टमा यसो होइन र किनभने कस्तो हुन्छ भने कहिलेकाहीँ अस्ति यु सेड समथिङ द्याट टच्ड मी के होइन, यो मैले एकदम सजिलो वेमा रिफ्रेस गरिदिन्छु होइन। त्योभन्दा अगाडि कसैले भने मैले खासै सुनेको थिएन कि होइन, कि एउटा प्लेयरले घर बनाउन सक्छ। इट्स अ फ्याक्ट। कम ठुलो कुरा हो घर बनाउन सक्छ भन्नु नै कि होइन, एटलिस्ट सुन्यो नि त प्लेयरले। कोही न कोही प्लेयरले त्यो 11 वर्षको रोहितले फर एक्जाम्पल होइन सुन्यो भने मेबी इन अनदर 10 years or 15 years आई क्यान बिल्ड अ हाउस फर माई पेरेन्ट्स। 5 years यु सेड 5 years। 5 yearsलाई अझ राम्रो गरेर 3 yearsमा बोल्न नेपाल खेल। इमेजिन लेट्स से रोहित पौडेल मस्ट बी 22, 23, लेट्स से ही प्लेज फर द नेक्स्ट 10 years होइन, त्यति बिचमा he'll have 3 homes maybe। लेट्स I mean I don't know, Sandeep, look at Sandeep or Dipendra Singh and all. So Sandeep त एउटा एक्सेप्सन भयो, he's played cricket all over the world. But having said that, एउटा लोकल नेपाली प्लेयरले तर अगेन फेरि घर बनायो भनेर 40 लाख कमान्छ, फेरि खर्च गर्ने 60 लाख भयो भने त बन्दैन होइन। यु हेभ टु अन्डरस्ट्यान्ड वाट यर लिमिटेसन्स आर बिकज इट्स अ लाइफस्टाइल। वेन यु प्ले फर द कन्ट्री यु गेट द्याट रेकग्नेसन। सो अलिकति ब्यालेन्स गर्नुपर्छ, प्रायोरिटी। क्यानको सचिवले मात्र त्यो भने होइन जस्तो लाग्छ कि मलाई होइन, यु सेइङ द्याट एज पारस खड्का होइन, त्यो भन्नु नै त्यो भिजनरी लिडरसिपको त्यो थट प्रोसेस हुन्छ होइन, कि सक्छौ है तिमीले भनेर होइन। त्यो होला नहोला त्यो आफ्नो ठाउँमा छ, अब उसले त्यो पैसा सबै खर्च गरेर उडाइदिएला, त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यो भन्नु ठुलो कुरा हो नि त नि होइन। वेयर डु यु सी अस हेडेड टुवर्ड्स के इन द नेक्स्ट 10 years? त्यो त कुराहरू सक्यो नि त। 10 is like if you ask me 10 years ago 2014 मा if somebody asked me 3 years 2024 मा के हुन्छ भन्दाखेरि 84 सम्म कहाँ पुग्छ त हामी पारस? हजुर I think 84 सम्म चाहिँ we'll have a good cricket system in place. I mean we believe so. Where will you be, brother? I have no idea. I mean hopefully still in can to manage things for the betterment. अनि यो 10 year को जुन जर्नी छ होइन, 10 year मा पनि 2018 मा when ODI status happened होइन, अब we thought हाम्रो जीवनभर लडायो हो नि त ODI status भनेर। I retired in 3 years 21 मा। सो ODI मा लाइक हाम्रो जुन I played 10 ODIs. I think ज्ञानेन्द्र मल्ल's played the most अहिलेसम्म ODIs. I think शरद, शक्ति गौचन, बसन्त रेग्मी, none. So see फ्युचरमा you can predict, plan यस्तो होला भनेर, but there's no guarantee to what can be achieved. त्यसैले what I have with Nepal cricket is next 3 years. 1 year's done. त्यो 3 years भित्र कति काम गर्न सकिन्छ गरौँ। त्यसपछि कामको मूल्याङ्कन कसले कसरी गर्नुहुन्छ भन्ने कुरामा अफिस जिल्ला प्रदेशको हाम्रो प्रतिनिधिले हो। त्यो काम गरेर पनि अब यदि इफ आई कान्ट इन्फ्लुएन्स एनीबडी मिन्स आई मिन देयर इज नो एन्ड टु इट। बट आइ एम नट सेइङ आइम गोइङ टु स्टप वर्किङ फर नेपाल क्रिकेट बिकज मैले क्रिकेट छोड्दाखेरि यदि भोलि गएर 2 वर्ष कार्यकाल भने 2 वर्ष कुलिङ अफ पिरियडबाट क्रिकेट सङ्घमा चुनाव लडेर हारेँ भने पनि मैले मास्टर्स किन गरेको थिएँ त्यो जेनरल म्यानेजर र क्रिकेट म्यानेजर भन्ने पोस्टमा पनि छिरेर एटलिस्ट केही गरौँ भन्ने हो नि त। वाइ बिकज अहिले त्यो सिभी किन बनायो भन्दा बिकज त्यो पोजिसन त्यस्तो क्रिएट भएको। त्यसैले द बटम लाइन इज होपफुली अ बेटर क्रिकेट सिस्टम इन प्लेस 5 years 10 years डाउन द लाइन होइन। अब नेपाल क्रिकेट सुड बी रिचर इफ यु कम्पेयर 14 to 24 वी आर डेफिनेटली रिचर इन 34। हो म यो गोल्डन गेट र फिनिक्सलाई पनि साउट आउट दिन्छु है फर द MBA एन्ड द BBA होइन। नो सी फर मी पर्सनली आई अलवेज रुट फर यु होइन। त्यो मान्छेले जेसुकै भन्नु त्यो आफ्नो ठाउँमा छ होइन। 3 crore नेपाली आर विथ यु, डोन्ट वरी अबाउट एनिथिङ होइन। यो अलिकति यो दायाँ बायाँवालाहरू कराइरहन्छन्, अब त्यो त के गर्नु अब। इट्स ओके लाइक आई सेड अब इट्स पार्ट अफ के भन्छ लिडरसिप। वेन युआर इन अ लिडरसिप पोजिसन यु हेभ टु एक्सेप्ट। अब स्पेसली मलाई चाहिँ एज अ क्रिकेटर बिकज आई हेभ गन थ्रु अल अफ द्याट होइन। इफ केही कुराहरू चाहिँ मलाई राख्नु होला, मेरो बारे कसैले केही कुरा गर्यो भने स्पेसली स्टेक होल्डर्सहरूले चाहिँ यु कन्फ्रन्ट मी, उसले भनेर होइन के अरे तिललाई पहाड बनाउने काम चाहिँ गर्नु भएन।
अहिले राइट टुवर्ड्स द एन्ड होइन इन्दुजी अस्ति मैले भेटाए पनि थिएँ होइन हाम्रो एउटा सानो कार्यक्रम सानो के भन्नु कन्स्टिट्युसन डेको कार्यक्रम थियो होइन त्यो समयमा भेटघाट पनि भएको थियो होइन महिला क्रिकेट टोलीको बारेमा थोरै टच बेस गर्नु मन छ मलाई होइन हाउ इज क्यान सपोर्टिङ र फ्युचरमा के कुराहरू चाहिँ फ्यान्सहरूले पनि कसरी सपोर्ट गर्न सक्नुहुन्छ कि We train our women's cricket team for almost 40 days अस्ति एसिया कप अगाडि and we saw a bit of result. अब consistently like I said, the culture establish भएको छैन नि त because men's cricket एकदम प्रायोरिटीमा छ वुमेन्स क्रिकेटलाई पनि प्रायोरिटीमा राख्नै पर्ने छ अन्डर 19 वुमेन्सको अहिले क्याम्प भइरहेछ सो दाङमा हाम्रो क्याम्प सकेर पर्सि 2 तारिकबाट भैरवामा हाम्रो क्याम्प हुँदैछ देन दसैँको 3-4 दिन ब्रेकपछि वी प्लेइङ क्वालिफायर्स सो त्यो भएको भएर अब सिनियर वुमेन्स टिमलाई पनि प्रायोरिटाइज गर्नै पर्ने छ वी planning to host an international series in Nepal next 3 months भित्र अब how that works, the timeline window, ground, because of the NPL and all of this is there. But they will be touring. There will be a lot of matches for them. Still, we haven't been able to give them the priority that's needed. But it's not a neglected sector. किन भन्दा if Nepal has to become a full member country, नेपालको वुमेन्स क्रिकेट टिमले पनि राम्रो प्रदर्शन गरेकै हुनुपर्छ त्यो नगरिकन मेन्स क्रिकेटले मात्र गरेर वी आर नट गोइङ टु डु आई नो पिपल कम्पेयर टु अफगानिस्तान द्याट्स एन एक्सेप्सन अहिले पनि देयर सो मेनी कन्ट्रिज द्याट डोन्ट वान्ट टु प्ले अफगानिस्तान बिकज दे डोन्ट ह्याभ अ वुमेन्स क्रिकेट टिम त्यसैले हाम्रो लागि वी आर अ कन्ट्री द्याट्स गभर्न बाई मेल फिमेल एभ्रीबडी इज इन इट and we have a young women's cricket team as well that needs exposure. So under 19 women's team, senior women's team ko lagi pani, we want to make sure that they play as many matches as possible. It's just that managing all segments at once is difficult, but we are trying our best and I'm sure there will be more cricket for women's cricket in the coming years. I'll ask you this, होइन अब मेन्स क्रिकेटको कुरा गर्दाखेरि अब अफकोर्स सन्दीप रोहित होइन कुशल आसिफ दिपेन्द्र आई क्यान टेक एज मेनी नेम्स एज आई क्यान होइन जस्तै अब अहिले क्यानाडाको जे भयो होइन आजकै दिनको कुरा गर्नुपर्दाखेरि होइन आई बिलिभ दिस वाज फ्यु आवर्स अगो होइन माइन्डसेट के छ हाउ इज द माइन्डसेट अफ द बोइज This pressure on them, definitely. Pressure केमा छ भन्दाखेरि त्यो रिजल्ट्सको एक्सपेक्टेसन्स के and that's what I feel from outside. Because, why? Because you open up the mobile होइन अब we've told them to refrain away but possible पनि छैन अब घरमा कुरा गर्नु पऱ्यो काहीँ न काहीँ कसैले मेसेज गरे होला साथीले भन्ला किन खेलिस् कस्तो खेलिस् all these things more people watching you there's viewership there are memes coming out so pressure छ but they must start to learn how to live by it because there is no other way you could become a hero you could become a zero in a second so and sports को reality पनि त यही हो नि त and at least be happy of the fact that there are more people talking about you. There are more people talking about Nepali cricket. So, सबै negative comments like कसरी सोच्नु पर्यो भन्दाखेरि these are people who want you to do well. सबै positive comments, let your bat and ball speak. That's it. Not the social media. Let your bat and ball speak. Let others speak for you. Very well said. Very well said. Fans, what do you want to say to the fans all around the world? Thank you. Always grateful. I think for us, our next big project is the Nepal Premier League. We want you to come to the grounds. We want to show the world what we are capable of. We've always done that. And again, it's a matter of we presenting the world. हामी आफैले के गर्न सक्छौँ भन्ने पनि एउटा एक्जाम्पल हो नि त फ्रेन्चाइज क्रिकेटमा यु कम्पेयर दि आइपिएल बिग ब्यास देयर आर 7, 8, 10 लिग्स ह्यापनिङ अल ओभर द वर्ल्ड नेपाल र नेपाल प्रिमियर लिग हेज द बिगेस्ट के भन्छ प्लेटफर्म टु सक्सिड वुड बी द फ्याक्ट द्याट अरू कति लिग्सहरूमा मान्छे हुँदैन कि ग्राउन्डमा वी कुड फिल अप द ग्राउन्ड्स वाइ बिकज वी हेभन सिन some of the best cricketers come and play in Nepal. So two provisions create garera. If we can take this brand into another level with our fan following, that is our biggest strength. That is where and how we attract the bigger eyeballs. त्यो भइसकेपछि त्यो दर्शकले जुन घाँसमा बसेर बाथरुम छैन पानी छैन कम्प्लेन छ त्यसलाई पनि बिस्तारै हामी चेन्ज गरेर चाहिँ विल बी एबल टु गिभ यु फर पिपल हु वान्ट हस्पिटालिटी बक्सेस दे कुड सिट इन अ रुम दे कुड वाच क्रिकेट फर पिपल हु वान्ट टु सिट इन अ स्टेडियम गो इन टु अ बाथरुम or get water or just have a great time on a cricket field भन्ने खालको प्रोभिजन्स हामी क्रिएट गर्ने प्रयास गर्दैछौँ NPL is happening. I want everybody to come support. You guys have always been there. And त्यो सँगसँगै the cricket team is in Canada. They're traveling to the US. Have patience. That's all I can say. Why? Because it's not easy. अहिले जुन तहमा हामी छौँ it's not going to be easy for the next 3.5 years. But we should not be dependent. At least
I'm not dependent on the fact that ODI status ma kasto result आउँछ भनेर. That's always going to be. How did we get ODI status? 18 र के अरे यो 22 को compare गर्ने, it is a miracle. But now we have to create a system where we don't wait for miracles. We create a system that miracles happen on a cricket field for the betterment of Nepal cricket, not just for saving and losing ODI status. 14 miracle थियो. Everything's a miracle till date. 2024 miracle थियो. Yeah. All right. अब भविष्यमा miracle हुँदैन नि हैन. Hopefully not. But if the miracle works for you, it's always good. But we shouldn't be too dependent on all of these things. I mean, you can only push yourself to luck factor and कहाँसम्म push गर्ने भन्ने कुरा हुन्छ. So now we have to define ourselves with हाम्रो क्रिकेट कल्चर कस्तो इस्टाब्लिस गर्दैछौँ, हाम्रो क्रिकेट सिस्टम कस्तो छ. अनि भोलि गएर त्यो क्रिकेट सिस्टम र कल्चर इस्टाब्लिस हुँदाखेरि वी माइट लुज फर 2 years. तर त्यो संस्कार बसाल्ने जुन प्रयास हामी गर्दैछौँ, 2 वर्ष हारौँला, 3 वर्ष हारौँला, त्यसपछि विल विन फर 300 years. Oh man, that's amazing. Few things just personal है, अलिकति टच बेस गर्छु. Who do you want कसले चाहिँ खेल्दै हुन्थ्यो त आफ्नो मुभी पारस? Just asking. Movie will come. I'll produce. No, I'm happy with where I am. Who should play your movie? Who should play your role? No? There's no role play in here. I mean, I hope I can outdo myself. That's how I think. Well, we'll find somebody to play Paras Khadka down the road. Right? You should write a book, Thaza. Trying. Time. All of these things. We have had conversations. Working on it. We'll let people know when time comes. यो मैले किन भने भनेर भन्छु हैन, and I'll wrap it up along this line हैन. I believe भनौँ न तान्तुन गरेर हैन 420 घण्टा हुन्छ होला के हप्तामा हैन, जुन जहाँ चाहिँ हामीले एक्चुअली काम गर्न सक्छौँ कि हैन, गिभ और टेक 420 hours हैन, जहाँ चाहिँ 8 घण्टा सुत्ने अनि त्यसपछि 1 घण्टा वर्कआउट गर्ने हैन. त्यो 420 घण्टामा पनि त्यो वर्कआउट मैले सेपरेट हालेँ हैन, त्यो मेरो थट प्रोसेसमा हालेँ मैले हैन. त्यो बाँकी 420 घण्टा इफ यु एट द्याट 420 hours you'd be thinking of cricket. Not 420, I mean 365 24 hours. All the time. हैन. अहिले त झन् सुत्दाखेरि पनि कहाँ के क्याल्कुलेसन हुन्छ नि, त्यो लाइक यथावै भइरहेछ, which is good and bad because this might even outdrain me as well. So I have to be careful. Maybe decentralize more like-minded people in the system. I want a proper corporate governance in Cricket Association of Nepal. I know why? Because everything can't come to Paras Khadka. That's it. हुनै पर्छ हैन. म रोल मोडल्स खोज्छु के. Honest to God, I look for role models to share के हैन, यङ मान्छेहरुसँग हैन. यही कुरा गर्दाखेरि पनि रोल मोडल्स म खोज्छु के हैन. I'm not saying because you're sitting in front of me हैन. एउटा मान्छेले गर्न खोजिरहेछ हैन, त्यो व्यक्तिलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ नि त मलाई. You should write a book also के हैन. Just saying, just a thought process हैन. सिनेमा भन्नुपर्छ हैन, किनभने हामीलाई रोल मोडल चाहिएको छ कि. मलाई विदेशीको कसैको रोल मोडल देखाउनु मन छैन कि मलाई हैन. I don't want to talk about sportsmen from around the world, you know. They're great. I want to talk about my sports person. हैन, man or woman हुन्छ नि. लाइक अघि न पलिसाको एक्जाम्पल दियो नि हामीले. I give you example to everybody. So thank you Paras for that. Honest to God, thank you for showing that leadership and showing that vision from when you were a teenager till today and in the future. भोलि क्यानको अध्यक्ष, भोलि हैन मैले जोडेँ, मैले पाउँछु यो जोड्न हैन. क्यानको अध्यक्ष, president, minister, God knows down the road. I've said this before as well. Prime Minister of the country, whatever you choose to do. I know, or just take a break. I know, whatever you choose to do. Best of luck to you, brother. Like seriously, this is from my heart. I know that you will do wonders. I know, and keep at it. Keep at it. Seriously, keep at it, and best of luck to you. Thanks. Thank you, brother. I mean, I hope I can live up to everyone's expectations. You've been very kind. You've been very supportive. Right? Thank you for that. And it's a matter of growing. Let everybody in this country dream that anything is possible. Exactly. And that is, I mean, I don't know what other sectors ma ke bhairahach bhanne kura. I want everybody to become part of Nepal cricket, dream and achieve it. I mean, World Cup खेल्ने भने दुईचोटी World Cup खेल्नु, regular World Cup खेल्नु पर्यो. World Cup कसरी जित्ने भन्ने कुरा कसरी सोचेका थिएँ. I've never said it also. World Cup जित्न सक्छौँ सक्दैनौँ. But if everything goes well and in the next 4, 5, 6 years, then 2026-27 मा we can sit down and say, अब चाहिँ World Cup पनि जित्ने प्लान बनाउने हो कि भने अहिलेको लागि World Cup खेल्ने रेगुलर प्लान बनाऊ, ODI स्ट्याटसलाई रिटेन गर्ने र more than that, put a proper cricket system with our districts and provinces, because that is where the World Cup जिताउने खेलाडी चाहिँ सुनिरहेछ कोही न कोही त्यो खेलाडीले सुनिरहेछ है अहिले. बाइ द वे त खेलाडीले सुनिरहेछ. Thank you so much. I'll be right here, like regardless of whatever I do in this country, I'll still do this. Thank you so much. Cheers.
Vyas Media Network.